के बहानामा आउँछ कसैको याद पनि के बहानामा आउँछ कसैको याद पनि के बहानामा आउँछ कसैको याद पनि आउँछ याद बोकेरै खडेरी यो बरसात पनि आउँछ याद बोकेरै खडेरी यो बरसात पनि जा भन्नु अर्को चुपचाप जानु जा भन्नु अर्को चुपचाप जानु टुङ्गिन्थे सबै जा भन्नु अर्को चुपचाप जानु टुङ्गिन्थे सबै सम्बन्ध टिक्ने आधार भो हाम्रो विवाद पनि के बहानामा आउँछ कसैको याद पनि स्वातन्त्र उड्ने चरा झैँ म खुसी हुनै सकिन स्वातन्त्र उड्ने चरा झैँ म खुसी हुनै सकिन हुन त भएकै हुँ तिम्रो मनबाट आजाद पनि के बहानामा आउँछ कसैको याद पनि देखि तिमलाई छल्कने मन सबैको होला देखि तिमलाई छल्कने मन सबैको होला देखि तिमलाई छल्कने मन सबैको होला मेरै मात्र पोखिनु पर्ने प्रेमको उन्माद पनि के बहानामा आउँछ कसैको याद पनि यो मुटु रेट्ने नै गर्वले जिएको छ आज के गरौँ यो मुटु रेट्ने नै गर्वले जिएको छ आज के गरौँ यो मुटु रेट्ने नै गर्वले जिएको छ आज के गरौँ यो मुटु रेट्ने नै गर्वले जिएको छ आज के गरौँ भन्न त न्याय दिलाए भन्छ जल्लाद पनि के बहानामा आउँछ कसैको याद पनि आउँछ याद बोकेरै खडेरी यो बरसात पनि जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मुख्य नाराको सहित यस समकालीन साहित्य समाजको प्रत्यक्ष कार्यक्रममा म कुमारी च्याम्जङ स्मृति झापाको हल्दीबारी गाउँपालिकाबाट तपाईहरुमाझ साहित्यिक भलाकुसारी साहित्यिक गतिविधि साहित्यिक रचनाहरू आदान प्रदान गर्न यो रात्रिकालीन समयमा उपस्थित भइसकेको छु मलाई स्वीकार्नुहोस् हार्दिक नमस्कार र यहाँ सम्पूर्ण मलाई देखिरहेको छु सर्जक स्रष्टाहरू यहाँ उपस्थित भइसक्नु भएको छ उहाँहरूलाई पनि म यो हृदयदेखि नै हार्दिक स्वागत तथा नमन भन्न चाहन्छु हजुरहरूले मलाई आजको यो कार्यक्रमको अन्तिम समयसम्म मलाई साथ दिनुहुन्छ भन्ने आशा लिएर नै म हजुरहरूको सामु उपस्थित भएको छु र मलाई आफ्नो रचनाहरू यहाँ कमेन्टमा राखेर पनि साथ दिन सक्नुहुन्छ म जानी नजानी हजुरहरूको रचनालाई वाचन गर्ने कोसिस गर्नेछु र हजुरहरू मसँग जोडिएर पनि आफ्नो रचनालाई आफ्नै मुखारबिन्दबाट वाचन गरेर संसारमा छरिएर रहेको सम्पूर्ण नेपाली साहित्य अनुरागी साहित्य पारखीहरूसम्म आफ्नो रचनालाई पुर्याउन सक्नुहुनेछ हजुरहरूको रचनालाई म पनि वाचन गर्ने कोसिस गर्नेछु यहाँ मलाई हेरिरहनुहुने सम्पूर्ण विमला बहिनी हार्दिक नमस्कार भन्न चाहन्छु शारदा कार्कीज्यू नमन भन्नुभएको छ हजुर नमन भन्न चाहे यसै गरी खलबीर नाराज मुक्तक पठाउनु भएको छ भएन खलबीर नाराज उहाँको मुक्तकलाई म वाचन गर्न चाहे भएन शान्ति देशमा भनौ कता गएर म भएन शान्ति देशमा भनौ कता गएर म रहेन कान्ति जे थियो खपौँ कता रहेर म सुने थिएँ नयाँ कुराहरू सुने थिएँ नयाँ कुराहरू बडा दिमागमा गुदी भरौँ कता लएर म बडा दिमागमा गुदी भरौँ कता लएर म भनेर यति मिठो मुक्तकलाई प्रेषित गर्नुभएको थियो खलबीर नाराज ज्यू हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो मुक्तक हामीलाई प्रेषित गर्नुभएकोमा हजुरहरूले आफ्नो सकभर मसँग जोडिएर चाहिँ आफ्नो रचनालाई आफ्नै आवाजमा हजुरहरूले वाचन गर्दा एकदमै हजुरहरूको रचनाप्रति न्याय हुन्छ भन्न जस्तो लाग्छ मलाई चाहिँ हजुरहरू आफै नै जोडिएर विनिता रिजाल मैले विनिता रिजालज्यू हजुरलाई मैले हजुर मसँग जोडिएर आफ्नो
गगन सर, नमन, हरिश जोशी आहा राम्रो भन्नुभएको छ। एडिङ देखाइरहेछ। विनिता विनिता बरालज्यू हुनुहुन्थ्यो, उहाँलाई मैले एड गरेँ, एडिङ देखाइरहेको छ। उहाँ जोडिन सक्नु भएन। अप्सन देखाइएको छ भने हामीसँग जोडिएर कृपया मलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। लक्ष्मी सरलाई देखिरहेको छु, नमन भन्न चाहन्छु। हजुर पनि यहाँ जोडिएर मलाई साथ दिन सक्नुहुन्छ, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन सक्नुहुन्छ। शारदा कार्कीज्यू, नमन, हजुरलाई देखिरहेको छु। हजुरको समय छ भने हामीसँग जोडिएर हजुरले आफ्नो मिठो सिर्जनाहरूलाई पस्केर यो रातलाई मधुर बनाइदिनुहुन्छ भन्ने आशा लिएको छु। कनेक्टिङ देखायो। हजुर नमस्कार, हजुर स्वागत छ दिदी हजुरलाई। नमस्कार नमस्कार बहिनी, नमस्कार। जोडिनु भयो। अनि आराम हुनुहुन्छ? रहे, खुसी भए। हजुर सन्चै छु, आजसम्म ठिकै। अनि बहिनीलाई के छ, सन्चै हुनुहुन्छ नि? एकदम मलाई पनि सन्चै छ। हजुरहरूको माया र आशीर्वादले अझसम्म सन्चै नै बाँचिएको छ। सदा आशीर्वाद, सधैँ सदा सुखी रहनु, खुसी रहनु, यस्तै आशीर्वाद पाइरहँ र यस्तै हजुरसँग जोडिरहन पाऊँ। अनि के छ आज हजुर के कविता लिएर उपस्थित हुनुभएको छ? हजुरको कविता सुन्ने आदत परेको छ। हजुर उपस्थित भएपछि हजुर कविता उपस्थित जनाउँदैछु, उपस्थित भएको छु। म शारदा कार्की, विराटनगरबाट यहाँहरूको माझमा उपस्थित भएको छु कविता लिएर। यो कविता छ मन्दक्रान्त छन्द। स्नेह भण्डार खोल्ने शीर्षक। हजुर यहाँहरू सुनाउन जाँदैछु। हजुर। निलो पोते लगान समय झल्किएको गलामा शोभा दिन्थ्यो उसै दिन सदा सम्झना भो पलमा। शोभा दिन्थ्यो उस दिन सदा सम्झना भो नारीकै हो हर बखत शारदा कार्की विराटनगरबाट हुनुहुन्थ्यो। निकै मिठो छन्दमा उहाँले कविता वाचन गर्दै हुनुहुन्थ्यो र उहाँको कनेक्सन चाहिँ टुट्न गएको छ। यसमा म क्षमा प्रार्थी छु। हजुरलाई हामी फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। हजुरको मिठो कविता श्रवण गर्न हामीले बाँकी नै थियो, सुरुवात मात्रै गर्दै थियौँ, तर हामीलाई प्रविधिले धोका दिएको छ। हजुर हामीसँग छुट्टिनु भएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। पवन कार्की भाइलाई मैले देखिरहेको छु। पवन कार्की भाइ हार्दिक नमन, हार्दिक स्वागत भन्न चाहन्छु। म सकभर जोड्ने प्रयास नै गरिरहेको छु। एडिङ देखाइरहेछ पवन कार्की भाइ, हजुरको समय छ भने जोडिएर हामीलाई आफ्नो मिठो सिर्जनाहरू पस्केर हाम्रो यो कार्यक्रमलाई भव्य बनाइदिनुहुन्छ भन्ने आशा लिएको छु।
म सकभर सर्जकलाई जोड्न नै प्रयास गर्छु, किनभने सर्जकले आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गर्दा एकदम न्यायपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसैले म सकभर सर्जकलाई जोड्ने प्रयास गरेको छु। पवन कार्की भाइ एडिङ देखाइरहेको छ, हजुरकोमा अप्सन आएको छ भने हामीसँग जोडिनु हुन अनुरोध गर्दछु। काटियो बहिनी कसरी भनेर शारदा कार्की दिदीले भन्नुभएको छ। दिदी माफ पाऊ। नजरमा नजर जुदायौ तिमीले, मलाई भुतुकै बनायौ तिमीले। नसा प्रीतको झन् भयो ढिगाडा, नसा प्रीतको झन् भयो ढिगाडा। सुर क्या गजबको पिलायौ तिमीले, मलाई भुतुकै बनायौ तिमीले। हार्दिक नमस्ते दिजु, हार्दिक नमस्कार। हजुर नमस्कार, स्वागत छ भाइ, भव्य स्वागत छ भाइलाई। तर भाइलाई हामीले देख्न सकिरहेको छैनौँ, किन होला? एकदमै कालो पर्दा मात्रै आइरहेछ भाइकोमा। मेरो आज समस्या है खोइ पवन भनेर भन्नुभएको छ एकजनाले। आज मेरो प्राविधिक समस्या भएको कारणले म देखिन सकिन। एकदम ठिक छ, एकदम स्वागत छ भाइको। आवाज नै मिठो छ, आवाज नै सबैभन्दा सर्वश्रेष्ठ हाम्रो लागि अहिलेको लागि। हामी आवाजमै खुसी छौँ। हस्, सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। साथै विशेष धन्यवाद आदरणीय दिजुलाई लाइभ कनेक्ट गरिदिनु भएकोमा, र तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद दिँदै आज मैले फरक शैलीको फरक प्रस्तुति गर्ने जमर्को गरेको छु। अनुमति भए मैले एउटा भजन गाउने चाहिँ अनुमति गरेँ। मैले गीत कविता गाएकीमा आज भजन गाउने भएको छु, अनुमति भए। एकदम भाइ, हजुरको समय, हजुरले भजन गाएर चाहिँ हामीलाई पवित्र बनाइदिनुहुन्छ भने पक्कै एकदम पनि खुसी छु म। ल भाइ, भजन यसरी सुरु हुन्छ, गायत्रीको भजन छ। गायत्रीको जप गर्नु होला फेरि फेरि, पाइँदैन यो चोला। गायत्रीको जप गर्नु होला फेरि फेरि, पाइँदैन यो चोला। फेरि फेरि पाइँदैन यो चोला। गायत्रीकै मन्त्र जप्न शुभ कर्म गर्नु, गायत्रीकै मन्त्र जप्न शुभ कर्म गर्नु, पर्ने छैन फेरि फेरि जन्मनु र मर्नु, पर्ने छैन फेरि फेरि जन्मनु र मर्नु। बर्मा विष्णु महेश्वरकी गायत्री हुन् शक्ति, उनै माथि राखौँ हामी श्रद्धा अनि भक्ति। गायत्रीको जप गर्नु होला फेरि फेरि, पाइँदैन यो चोला। फेरि फेरि पाइँदैन यो चोला। सृष्टिकर्ता पालनकर्ता समरकर्ता उनै, सृष्टिकर्ता पालनकर्ता समरकर्ता उनै। गायत्रीको शक्ति भन्दा छैन कुनै ठुलो। बर्मा डकी बर्मा मार्गदर्शन यी हुन् वेद माता, भक्तहरूको उद्धार गर्ने प्रेरकी दाता। गायत्रीको जप गर्नु होला फेरि फेरि, पाइँदैन यो चोला। फेरि फेरि पाइँदैन यो चोला। मन्त्र हामी उनकै जपौँ श्रद्धा उनै माथि, मन्त्र हामी उनकै जपौँ श्रद्धा उनै माथि। गायत्री नै बनिदिन्छन् हरपल हाम्रो साथी, गायत्री नै बनिदिन्छन् हरपल हाम्रो साथी। हात जोडी बिन्ती गर्छौँ हे गायत्री माई, हात जोडी बिन्ती गर्छौँ हे गायत्री माई। सधैँभरि बसिदिनु हृदयमा आई, सधैँभरि बसिदिनु हृदयमा आई।
गायत्रीको जप गर्नु होला फेरि होला फेरि दैन यो पाइँदैन चोला यो झोला कुमारी दिदी फेरि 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 पाइँदैन आहा आहा यो चोला फेरि फेरि पाइँदैन यो दैन यो चोला। झोला। धन्यवाद। एकदम आभारी भाइ। यति मधुर आवाजमा चाहिँ हामीलाई गायत्री भजन सुनाएर चाहिँ यो साहित्यिक माहौललाई पवित्र बनाइदिनु भएको छ। भाइलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अस्तिज्यू आज भाइलाई हामी देख्न सकिरहेको छौँ। यहाँ होइन मेरो धेरैजनाले हजुरलाई प्रश्न गरिराख्नु भएको छ, भाइ खोइ भनेर चाहिँ। भाइ खै भनेर भन्नु। मेरो 3टा लाइभमा मेरो मोबाइलमै समस्या होला सम्भवतः। धेरै कुरा यहाँ नगरौँ। म 3 पल्ट लाइभमा उपस्थित भएको 3टै ठाउँमा मेरो नदेखिएको सम्भवतः मेरो कहाँ के अप्सन अफ भएको छ। हुन्छ, अहिलेको बसाइबाट म बिदा हुन्छु दिजु। पर्दा पछाडिबाट एकदम भरपुर साथ दिएर। आज हामी भजन सुनेर छुट्ने हो भाइ। अब खै के सुनाउ त मैले। अर्को गजल त थियो, कविता पनि छ, अरू धेरैजना हुनुहुन्छ साथीहरू। ठिकै छ। आजको बसाइमा हाम्रो पवन कार्की भाइले मिठो भजन सुनाएर हामीलाई पवित्र बनाइदिनु भएको छ। यसको लागि भन्न चाहन्छु। फेरि हामीलाई यसरी नै साथ हामीलाई यसरी नै साथ पाइरहँ, यसरी नै साथ दिइरहनु भन्ने अनुरोध गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहे तपाईँ भाइबाट। शुभरात्रि दिजु। धन्यवाद भाइ। पवन कार्की भाइ हुनुहुन्थ्यो धनकुटाबाट। निकै मिठो आवाजमा भजन सुनाएर हामीबाट बिदा हुनुभएको छ। उहाँले सधैँ पनि हामीलाई आएर यस्तै मिठो मिठो भजन र आफ्नो सिर्जनाहरू सुनाएर हामीलाई साथ दिनुहुन्छ। उहाँलाई हृदयदेखि धन्यवाद भन्दै म फेरि स्रष्टा जोड्ने क्रममा नै छु। म सकभर स्रष्टा नै जोड्नतिर लागिरहेको छु। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, म उहाँलाई जोड्न प्रयास गरिरहेको छु। एडिङ देखाएको छ, हजुरकोमा अप्सन आएको छ भने हामीसँग जोडिएर हजुरले आफ्नो सिर्जनालाई आफ्नै आवाजमा हजुर स्वागत छ हजुर। सेवारो हजुर आदङ्गवा सेवारो। अनि आराम हुनुहुन्छ? एकदम आराम। बिहानै उठी शैलमा घुम्न पाऊँ, बिहानै उठी शैलमा घुम्न पाऊँ, सुधा झैं हिमाली गरा चुम्न पाऊँ, अनेकौं छटा कुञ्जको मोह पाई बराजु बसेको थलो रुङ्न पाऊँ, बराजु बसेको थलो रुङ्न पाऊँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई, श्रोता महानुलाई, कवियत्री सम्पूर्णलाई म दुर्गा प्रसाद सिग्देल वीरतामोड झापाबाट सम्पूर्णलाई नमन गर्दै म एउटा यो सानो हो देशको भन्ने सार्वजनिक छन्दमा एउटा प्रकृतिको वर्णन सम्बन्धी कविता छ। म यो पाठ गरौँ है कुमारी बहिनी? हजुर अवश्य पनि। हजुर आफ्नो छोटो परिचय राखेर चाहिँ आफ्नो सिर्जनालाई वाचन गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। हजुरलाई हजुरबाट अपरिचित त कोही पनि नहोला, तर पनि कोही नयाँ सर्जक हुनुहुन्छ भने हजुरलाई चिन्ने मौका पाउनुहुनेछ उहाँले। म दुर्गा प्रसाद सिग्देल वीरतामोड झापा मेरो स्थायी ठेगाना। अब मैले यो सानो हो देशको यो प्रकृतिसँग सम्बन्धित छ। धेरै भो गिरिश्वेत थियो, शिशिर थियो, साँधी बुटेदार थियो, टल्की नित्य हिमालका सरहको आत्मा सरी प्यार थियो। हेरौँ लाग्छ अनेक रात सजिने आकाश गङ्गा जसो, फेरो मार्छ नितान्त यो समयले मोहित नपार्ला कसो, फेरो मार्छ नितान्त यो समयले मोहित नपार्ला कसो। ढुङ्गा च्याप कुना बिधार भिरमा तप्केर थोपा गनी, हावाकासँग मेघ बाफ बदली वर्षिन्छ सञ्जीवनी। थप्ने गर्छ सदा अनेक ऋतुमा चम्कन्छ नै टलटली, क्या मिठो मधुबागका फलसरी देखिन्छ नै हर घडी, क्या मिठो मधुबागका फलसरी
देखिन्छ नै हर घडी पानी रंग बदल्छ 12 रंगमा पर्दा धनुष भास्कर शिल्पी नित्य बुटा भरे सरहकै आहा बडो सुन्दर त्यो प्यालासँग मित्रता अझ बढी जम्ने र गल्ने कति प्राणीका अवरोधहीन वनमा आफै हुने उन्नति प्राणीका अवरोधहीन वनमा आफै हुने उन्नति थुप्रो लाग्दछ रत्न कक्ष चुलीमा घेरमा विभिन्न भूषण हाम्रो भू हिमखण्डका शिरभरि आनन्दको भेष भयो यस्तो रत्न प्रभा सरोवरभरि यो सानो हो देशको यस्तो रत्न प्रभा सरोवरभरि यो सानो हो देशको अन्त्यमा लभ्य अथाह उच्च शिरको कैलाशका क्षेत्रमा हेरौँ लाग्दछ मोह हुन्छ मनमा चम्किन्छ यो नेत्रमा आफ्नै तालम समाई छर्दछ सदा सङ्गीत घन केसरी आफ्नै ताल समाई झर्दछ सदा सङ्गीत झन केसरी यात्रा सागरसम्मको तय हुँदा बग्दै गयो सलसलिए यात्रा सागरसम्मको तय हुँदा बग्दै गयो सलसली बग्दै गयो सलसली यसरी मेरो प्राकृतिक एकदमै मिठो हजुर म त एकदमै चिसो के भनौँ तालमा डुबुल्की मारिरहेको जस्तो भान हुने गरी है पानीमा झरीमा भिजिरहेको जस्तो महसुस भएको हजुरको वाचन हजुरको सिर्जना एकदमै आभारी छु हजुरको यति मिठो सिर्जना चाहिँ हामीलाई यसरी श्रवण वाचन गरेर हामीलाई श्रवण गर्ने मौका दिनुभयो हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु हामी नेपाली हामी प्रकृतिले यति धनी छौँ जता यो ब्रह्माण्डको जुनैसुकै ठाउँमा गए पनि हाम्रो प्रकृतिले नै हाम्रो मनलाई चाहिँ हाम्रो जन्मभूमि हाम्रो देशप्रति तानिरहेको हुन्छ वास्तवमा यस्तै हामी प्रकृतिले साँच्चै नै धनी छौँ आज मनलाई चिसो बनाइदिनु भएको छ हजुरलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु के छ सर अब हजुरलाई मिठो मिठो कमेन्टहरू पनि आएको छन् हजुरले यसमा थोरै प्रतिक्रिया फेरि राखिदिनुहुन्छ होला भने यस कार्यक्रम अन्तर्गत सुन्ने सुनाउने सम्पूर्ण कवि स्रष्टा सम्पूर्णलाई आभार व्यक्त गर्दै फेरि कार्यक्रममा जोडिने बाचाका साथ सम्पूर्ण कमेन्ट गर्ने श्रोता बन्धुहरूमा नमन गर्दै अहिलेलाई बिदा दिन्छु हवस् त धन्यवाद हस् धन्यवाद सर बेतामोड झापाबाट निकै मिठो प्रकृतिलाई समेटेर प्रकृतिलाई बुटलेर एउटा कविता सुनाएर जानुभयो उहाँको कविताको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु एकदमै मिठो फेरि पनि यसरी नै हामीलाई साथ दिइरहनुहोला भन्न आग्रह गर्दछु स्रष्टालाई जोड्ने क्रममा छु शारदा कार्कीज्यूलाई मैले फेरि जोड्न चाहेको थिएँ मैले सकिनँ लक्ष्मी सर हुनुहुन्छ म उहाँलाई जोड्दैछु एडिङ देखाइरहेको छ लक्ष्मी गुरु उहाँ पनि बिर्तानबाट हुनुहुन्छ स्वागत गरे धन्यवाद बहिनी हजुर स्वागत छ हजुरलाई नमस्ते काफुल्ला के भन्छ समावेशी समाजमा हामी हुर्केको है सबै समावेशी भएको हुनाले सबै कुराहरूलाई समेटेर लान सबैप्रति समान हैन हजुर एकदमै अनि आरामै हुनुहुन्छ हजुरको पनि पर्दा एकदमै कालो आयो हजुरलाई हामीले देख्न सकिनौँ सर आवाज चाहिँ एकदम राम्रो आएको छ
मैले लेखिरहेको छु। यहाँ मात्रै होइन, म यो अहिलेसम्म 3 ठाउँ 4 ठाउँ जोडिसकेँ। कुनैमा पनि कहीँ पनि के अरे सर्जकको अनुहार देखिया छैन, कालो भइरहेछ। यो हाम्रो नेटको यो हाम्रो दुईजनाको नेटको प्रविधिले होइन, यो फेसबुकको नेटबाटै यस्तो भएको होला, हुन सक्छ। किनभने 4 ठाउँ जोडिँदाखेरि पनि कहीँ न कहीँ त एउटा ठाउँमा एक ठाउँमा त देखिनु पर्ने हो, तर कहीँ देखिया छैन। अघि हाम्रो पवन कार्की भाइलाई पनि हामीले देख्न सकिनौँ। त्यसपछि फेरि यता दुर्गा प्रसाद सिग्देल गुरुलाई हामीले देख्यौँ। फेरि अहिले आएर हजुरलाई हामीले देख्न सकिनौँ। ठिकै छ, हामी आवाजमा पनि सन्तुष्ट मानौँ। आवाजमा हामी परिचित छौँ। हामीले सुन्नु पर्ने विशेष त आवाज नै हो होइन, त्यसैले पनि हामी सन्तोष छौँ। आज मैले आफ्नो सृजना कहीँ पनि वाचन गरेको छुइनँ। मैले हरिप्रसाद रिमाल गुरुज्यूको कविता 2 ठाउँ वाचन गरेँ। अब म राम आचार्य पुष्प प्रेमीको एउटा कविता छ, त्यो कविता गद्य जस्तै। राम आचार्य पुष्प प्रेमी सर, उहाँको नाम लिँदा उहाँलाई मैले फेरि नमन भने। उहाँ अहिले हाम्रो यहाँ उयसमा चाहिँ हुनुहुन्न। मैले उहाँलाई देखेको चाहिँ छैन, तर पनि म उहाँको नाम आउँदा उहाँलाई म सम्मान व्यक्त गर्दछु। बुधबारेबाट हुनुहुन्छ है? हजुर हजुर, बुधबारे हुन्छ। म उहाँकै एउटा जुटौँ अब भन्ने कविता शीर्षक छ, उहाँकै यो कविता वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मी श्रेष्ठ। र कविता यसरी सुरु हुन्छ। नलडौँ दाजु नजुधौँ भाइ, नलडौँ दाजु नजुधौँ भाइ, नेपाल हाम्रै हो। नलडौँ दाजु नजुधौँ भाइ, नेपाल हाम्रै हो। नटुक्र्यौँ दिदी नफुटौँ बहिनी, यो देश तिम्रै हो। नटुक्र्यौँ दिदी नफुटौँ बहिनी, यो देश तिम्रै हो। विशाल देशको सानाले पनि पुगेन हामीलाई, एक चोक्टा माटो लिएर मात्रै के हुन्छ हामीलाई, एक चोक्टा माटो लिएर मात्रै के हुन्छ हामीलाई। नलडौँ दाजु नजुधौँ भाइ, नेपाल हाम्रै हो। निरङ्कुश ढाल्यौँ भनेर टाढे जुधाए हामीलाई, निरङ्कुश ढाल्यौँ भनेर टाढे जुधाए हामीलाई। चुसेर हाम्रो रगत सबै फाइदा भो हुनेलाई, चुसेर हाम्रो रगत सबै फाइदा भो हुनेलाई। आखिरी दिएर पायो नै के, आखिरी दिएर पायो नै के, भाइ भाइ विभेद तिमी र हामीलाई जुदाई सधैँ हेर्दैछन् रमिता, तिमी र हामीलाई जुदाई सधैँ हेर्दैछन् रमिता। निरङ्कुश ढाल्यौ भनेर ढाँटे जुदाए हामीलाई। एकपल्ट हामी मिलेर साथी सोचौँ है गम्भीर भई, एकपल्ट हामी मिलेर साथी सोचौँ है गम्भीर भई। आफैले विवेक गुमायौँ भने हुन्छौँ है पराई, आफैले विवेक गुमायौँ भने हुन्छौँ है पराई। पूर्वको मेची पश्चिमको काली, जहाँ पनि हाम्रै हो। पूर्वको मेची पश्चिमको काली, जहाँ पनि हाम्रै हो। उत्तरको हिमाल मध्यको पहाड तराई हाम्रै हो। उत्तरको हिमाल मध्यको पहाड त्यो तराई हाम्रै हो। यहाँ बसे पनि जहाँ गए पनि, यहाँ बसे पनि जहाँ गए पनि सानो छ अटल, यहाँ बसे पनि जहाँ गए पनि सानो छ अटल। नेपाल अब एक भई जुटौँ नफुटौँ नेपाल, नेपाल अब एक भई नेपाली अब एक भई जुटौँ नफुटौँ नेपाल। नलडौँ दाजु नजुधौँ भाइ, नेपाल हाम्रै हो। नटुक्र्यौँ दिदी नफुटौँ बहिनी, यो देश तिम्रै हो। नटुक्र्यौँ दिदी नफुटौँ बहिनी, यो देश तिम्रै हो। धन्यवाद बहिनी। एकदमै मिठो वाचन गरिदिनु भयो राम आचार्य पुष्प प्रेमी दाजुको कवितालाई। देशप्रतिको यति धेरै चिन्ता, यति धेरै भाव पोख्नु भएको छ, उहाँलाई हार्दिक आभार भन्न चाहन्छु। र दाजुले यहाँ उपस्थित भएर हामीलाई जोडेर आफ्नो समय दिएर हामीलाई चाहिँ यति मिठो आवाजमा हामीलाई साथ दिनुभएको छ। दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के छ दाजु, अब
प्रतिक्रियाहरूमा थोरै जतिले अब मेरो आफ्नो नभए पनि मेरो आफ्नो साथी गुरु जे भनौँ राम आचार्य पुस्तकको कविता आज मैले वाचन गर्न गरेर सकिसकेँ। अब समयले पाएछ भनेदेखि भरै मेरो आफ्नो रचना पनि वाचन गर्ने अवसर पाएछु भनेदेखि आफ्नो रचना पनि वाचन गर्नेछु भन्दै यहाँसँग म अहिलेलाई बिदा माग्दछु र अरू साथी तलबाट धेरै हुनुहुन्छ। समय मिलेछ भने मलाई जोड्नु होला, म रिक्वेस्ट पठाइराखेको हुन्छ है त बहिनी। एकदमै हस् एकदम हजुर धन्यवाद। लक्ष्मी श्रेष्ठ गुरु हुनुहुन्थ्यो बिर्तामोड झापाबाट। आज उहाँले आफ्नो रचना नभई साहित्यकार सर्जक राम आचार्य पुष्पप्रेमी सरको कवितालाई देशको चिन्ता, देशको भाव, देशप्रतिको मोहलाई कवितामा व्यक्त गरिएको थियो। उहाँको यति मिठो वाचन र उहाँ सर्जकले यति मिठो सिर्जना गरिदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथहरू हामीलाई यसरी नै रहोस् भन्न चाहन्छु। अहिले हामी छौँ समकालीन साहित्य समाजको यो प्रत्यक्ष कार्यक्रममा र म कुमारी चेम्जोङ विस्मृति झापाको हल्दीबारीबाट हजुरहरूलाई साथ दिन उपस्थित भएको छु र मलाई हजुरहरूले पनि यो कार्यक्रम रहुन्जेलसम्म साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। म सरासर फेरि सर्जकहरूलाई नै जोड्न कोसिस गरिरहेको छु। हजुरहरूको आवाजलाई यहाँ जोडिएर संसारमा छरिएर रहनुभएका नेपाली भाषीहरूसम्म पुर्याउन सक्नुहुनेछ भन्दै म हजुर सर्जकलाई जोड्न गइरहेको छु। साहित्यिक मन भन्ने यहाँ साहित्यिक मनबाट यहाँ कल्मी दिदी भनेर आएको छ। यहाँ हाम्रो एडमिनज्यूहरूले पिन गरिदिनु भएको छ, तर उहाँलाई मैले अप्सन देखाएको छैन उहाँलाई कल गर्ने। बन्धु हरिलाल शर्मा हुनुहुन्छ, म जोड्ने प्रयास गरिरहेको छु। म सर्जकलाई जोड्ने प्रयास गरिरहेको छु। एडिङ देखाइरहेको छ मेघना। हजुर नमस्कार। नमस्कार। स्वागत छ हजुर। धन्यवाद हजुर, जोड दिनु भयो। आज हामीले हजुरलाई पनि देख्न सकिरहेको यो देखिनु भयो। हजुर मैले चाहिँ एकदम यहाँ चाहिँ हजुर कालो पर्दा मात्र आएको छ, तर हजुरको आवाज चाहिँ हामीले स्पष्ट सुनिरहेको छौँ है त। यहाँ त देखिँदैछ हजुर। मैले चाहिँ हजुरलाई देख्न सकिरहेको छैन र हाम्रो दर्शक श्रोताहरूले पनि हजुरलाई पक्कै पनि देखिरहेको छैन होला भन्ने मलाई लागिरहेको छ। ठिकै छ, हामी आवाजमा पनि सन्तोक मानौँ। हामी आज यो प्राविधिक कुनै त्यस्तै यो गडबडी हुन सक्छ। हजुर कहाँबाट हुनुहुन्छ? हजुरको छोटो परिचय राखिदिनुहोस् न त। म सुदूरपश्चिम प्रदेश धनगढीबाट बोल्दैछु। हजुर सुदूरपश्चिम प्रदेश धनगढी। हजुर नाम त मेघनाथ बन्धु, मेघनाथ खनाल बन्धु। हजुर मेघनाथ खनाल बन्धु। हजुर हजुरलाई स्वागत छ फेरि पनि। आज हजुर के सुनौ हजुरबाट? हामी एउटा कविता नै वाचन गरौँ भन्ने लागेछ। एकदम हजुर एकदम। यो चञ्चला मिठो हुन्छ। चञ्चला छन्दमा छ। मित्र कर्ममा आजै लाग भन्ने शीर्षकको कविता छ। यो म वाचन गर्न लागेछु। राम्रो मिठो त स्वर छैन, तैपनि कविताको भावना बुझिदिनुहुन्छ भन्ने आशा छ। जितहार सोच्नुहुन्न, देश लागि लड्नु पर्छ। अग्रमार्ग दीर्घ लक्ष्य, देश निम्ति बढ्नु पर्छ। सूक्ष्म कार्यबाट मात्र उच्चतर्फ लाग्नु पर्छ। कार्य थाम्न आजबाट सर्व व्यक्ति लाग्नु पर्छ। रात जान्छ, मास जान्छ, वर्षबाट आयु जान्छ। काम हुन्न, आत्म अड्छ, छैन ज्ञान खस्न थाल्छ। आत्मभित्र जाग्नु पर्छ, देन दिन्छ प्रेम साथ। आफ्नो ठाउँ क्षेत्रबाट शक्ति मिल्छ, चढ्छ माद।
क्रोध रोष शत्रु सम्झ त्याग मित्र वार पार जाग लाग काल जान्छ मेट्न सक्छ बार बार भोलि बन्न छोड मित्र आजलाई याद राख कर्म गर्न लक्ष्य छान आज मिष्ट हुन्छ चाख रोक्नुहुन्न सत्य मार्ग बढ्न लागि शक्ति मिल्छ न्याय मिल्छ मान बढ्छ अर्थ फेरि साथ खिल्छ शैलदेखि फाँटसम्म पूर्वबाट पश्चसम्म मिल्नुपर्छ एकता र गर्नुपर्छ शक्तिसम्म देश बन्छ जोडदार हस्तचाल मित्र वर्ग सान बढ्छ दास भाग्छ धर्मपाल मित्र वर्ग रक्त होइन हस्त जोड एक बार भेद फाल मार्ग रोज यन्त्र खोज राष्ट्र बन्छ सत्यपाल भाइ फुड्छ शत्रु जुड्छ काल जाग्छ राख होस काट मार दूर फाल युद्धबाट बुद्ध खोज कीर्ति राख्न क्षेत्रबाट आजबाट हात पार राष्ट्रबाट धन्यवाद बार बार हात पार राष्ट्रबाट धन्यवाद बार बार हात पार। यो कविता चञ्चला छन्दमा छ, मैले रचना वाचन गरिसकेँ। एकदमै मिठो कविता सुनाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर मसँग पहिलो पटक जोडिनु भएको हजुर पहिलो पटक मसँग जोडिनु भएको थियो होला। हजुरलाई तर मैले देख्न सकिनँ। त्यसको लागि हामी प्रत्येक दिन हामी अलग अलग प्रस्तुताबाट हामी प्रत्यक्ष कार्यक्रम लिएर आउने गर्छौँ। हजुरहरू जोडिन सक्नुहुनेछ। हजुरको यहाँ कविताको लागि मिठो मिठो प्रतिक्रियाहरू आएको छन्। केही भन्नु छ भने थोरै छोटो राखिदिनु। सबैले यो कविता सुनेर यो देशप्रतिको भावनाको प्रस्तुत गरे मैले, जुनलाई सबैले रुचाइदिनु भयो। यहाँ हजुर सबैप्रति श्रोताप्रति म हार्दिक नमन गर्दछु। हवस् त, धन्यवाद। हवस् त, धन्यवाद। धनगढीबाट र मिठो कविता सुनाएर हामीबाट जानुभयो, ओझेल पर्नुभयो मेघनाथ बन्धु। हजुरलाई धेरै धेरै धन्यवाद। यति ऊर्जाशील कविता सुनाएर चाहिँ आजको हाम्रो बसाइलाई हजुरले साथ दिनुभएको छ। यस्तै साथ सधैँभरि रहोस्। सधैँ हाम्रो प्रत्येक दिनको दैनिक कार्यक्रममा हजुरको साथ रहोस्। हजुर जोडिएर आफ्नो सिर्जनालाई यसरी नै हामीलाई श्रवण गर्ने मौका दिनुहोस् भन्ने अनुरोध गर्दछु। त्यसै गरी म शारदा कार्की दिदीज्यूलाई फेरि पनि जोड्ने कोसिस गरिरहेको छु। अघि उहाँको कल टुटेको थियो, अहिले एडिङ देखाइरहेछ। शारदा कार्की दिदीज्यू जोडिएर हामीलाई फेरि साथ हजुर पुनः स्वागत गरे हजुरलाई। नमस्कार छ। अघि बत्ती गयो, बत्ती गएर काटिनु त्यही समस्या मैले त्यस्तै लाग्दै थियो। हजुर टङ्क सरले नमस्कार सार भएको थियो, मैले कमेन्ट लेख्दै थिएँ, यहाँ जोडी कल आइहाल्यो। हजुरलाई मेरो पनि नमस्कार छ टङ्क सर, दुई हात जोडेर भन्न चाहन्छु। र म अहिलेकै कविता वाचन गर्न जाँदैछु। हजुर यो स्नेह भण्डार खोल्ने शीर्षक। हजुर जीवनी एकदम निलो पोते लगन समय झल्किएको गलामा शोभा दिन्थ्यो उसै दिन सदा सम्झना भो पलमा। नारीको हो हर बखत नै सोह्र सिङ्गार माला, उनकै लागि सिन्दुर सिउँदो झल्कने हात बाला, उनकै लागि सिन्दुर सिउँदो झल्कने हात बाला। रातो सारी लरक्क लहरी फुल बुट्टा भरेको, चोली कालो टिमिक जिउमा कस्तो सुहाको। बोली मिठो हर बखत नै मुस्कुराएर बोल्ने, भाग्य उनको भन त कति हो स्नेह भण्डार खोल्ने।
भाग्य उनको भन त कति हो स्नेह भण्डार मान्नै पर्ने पति घर घर नयाँ भाग्य लक्ष्मी उदाइन् कसले चिन्ने हर कि साथ साथै रमाइन् झल्केको त्यो शिर शरीरमा चनिदार टीका टल्केका ती अति चहकिला दात पङ्क्ति मिलेका टल्केका ती अति चहकिला दात पङ्क्ति मिलेका पाउ मेरा छम छम हुने पाउज धुनाई आहा आफै हसमुख गरी बस्थे खुब रमाई रङ्गी सारी सिन्दुर चुरी खोसियो भो उजाड फुट्यो भाग्य विवशम भए दैवको खेलाज फुट्यो भाग्य विवशम भए दैवको खेलाज पोते माला समीप रहने जिन्दगी रङ्गासो लाली बाला सब हरि लाग्यो लाग्छ भारी गुनासो एकल नारी कति दिन बसौँ बेदानै सहेर आधा जीवनी व्यतीत नहुँदै पीर बेथा कहेर आधा जीवन व्यतीत नहुँदै पीर बेथा कहेर हस्त धन्यवाद धन्यवाद। एकदमै अगाडि एकदमै सुन्दर तरिकाले बगिरहेको कवितामा अन्तिममा गएर चाहिँ मर्म स्पर्श गरिएको छ। नारीको वेदनालाई, नारीको चाहना, नारीको श्रृङ्गार र यो समाजले नारीलाई दिएको सुन्दर र खुसीको के भनौँ खुसिएका खुसीहरू यसलाई कवितामा व्यक्त गर्नु भएको छ। मैले हजुरको कवितालाई वाक्य गरेर सकिनँ। एकदमै म स्तब्ध भएको छु हजुरको कविता सुनेर। एकदमै सुन्दर कविता दिज्यू। एकदम नारी भावमा ओतप्रोत भएर लेख्नुभएको कविता। हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म हजुरको कविता जति उति शब्द खेलाएर हजुरलाई धन्यवाद दिन सक्दिनँ होला, तर यो बहिनीको हृदयमा जति धन्यवाद छ हजुरलाई म धन्यवाद भन्न चाहन्छु। हजुरलाई मिठो मिठो कमेन्टहरू आएका छन्। धन्यवाद जोडिदिनु भयो, खुसी भएँ। डबल गरेर जोडिदिनु भयो, धेरै खुसी भएँ, आभारी रहेर। यहाँ मेरो कविता सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्य प्रेमी मेरा प्यारा प्यारा सर्जकहरूलाई, अग्रजहरूलाई हृदयदेखि नै आभारी धन्यवाद दिँदै अहिलेलाई बिदा लिन चाहे। हस्त धन्यवाद, शुभरात्रि। हस्त धन्यवाद दिदी। छुटौँ है त। हस् धन्यवाद। शारदा कार्की दिदी हुनुहुन्थ्यो, नारी सर्जक। नारी भावमा रहेर यो समाजले पहिराइदिएको श्रृङ्गार र यही समाजले खोसेको श्रृङ्गार र उही भावनामा खेलेर घुमेर यति मिठो रचना पस्किदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सधैँभरि हजुरको साथ हामीलाई यसरी नै रहिरहोस् भन्दै म फेरि पनि स्रष्टा जोड्ने क्रममा नै छु। मैले यहाँ सानो जोशी बहिनीलाई देखिरहेको छु। हजुरलाई हार्दिक स्वागत बहिनी भन्न चाहन्छु। यसरी नै टङ्क सर हजुरलाई यहाँ देखिरहेको छु। हजुरलाई पनि हार्दिक धन्यवाद, हार्दिक स्वागत भन्न चाहन्छु। हार्दिक नमन। पुष्प घिमिरे काँडा सर हुनुहुन्छ, उहाँलाई मैले देखिरहेको छु। हार्दिक नमन, हार्दिक स्वागत छ हजुर दाइलाई भन्न चाहन्छु। म स्रष्टा जोड्ने क्रममा नै छु। म
म हरिलाल शर्माज्यूलाई जोड्न चाहन्छु। उहाँलाई हरिलाल शर्मा नो एन्सर भनेर देखाएको छ। हरिलाल शर्मा हजुरलाई मैले जोड्न सकिनँ, माफ पाऊँ। यहाँ धेरै कल्मी भनेर लेख्नु भएको छ स्रष्टाहरूले। मैले यहाँ सबैलाई हेर्न सकिरहेको छुइनँ, सबैलाई जोड्न सकिरहेको छैन, एकदमै माथि बगेर गइसकेका छन्। हजुरले फेरि पनि दोहोऱ्याएर कल्मी भनेर लेख्न सक्नुहुन्छ। म सकेसम्म र समयले साथ दिएसम्म हजुरहरूलाई जोडेर हजुरहरूको रचना सुन्ने कोसिस अवश्य पनि गर्नेछु। तर कहीँ कथाङ हामीलाई समयले साथ नदिए र मैले यहाँ नभ्याएको हजुरहरूले पनि मलाई क्षमा गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। हजुरहरू मसँग रिसाउनुहुन्न। भोलि पनि हाम्रो दैनिक हामी रातको 9 बजी यसरी नै कार्यक्रम लिएर आउने गर्छौँ। हजुरहरू भोलि पर्सि हामी दैनिक उपस्थित हुने गर्छौँ। हजुरहरू सधैँ जोडिन सक्नुहुन्छ। आज जति कल्मी भनेर आएको मैले सबैलाई कल गर्न सकिरहेको छुइनँ। म स्रष्टा जोड्ने उसमै छु। म सुन्दर श्रेष्ठ सरलाई जोड्न चाहन्छु। सुन्दर श्रेष्ठ सरलाई मैले एडिङ देखाइरहेको छ। हजुरकोमा अप्सन गएको छ भने हामीसँग जोडिएर आवाजमा वाचन गर्नुहुन्छ। हजुर स्वागत छ हजुर। हस् नमस्कार। एकैछिन है, हजुरलाई हामी देख्न सकिरहेको छैनौँ। एकैछिन है, एकैछिन। हजुर हुन्छ है त, म निकाल्छु एकैछिन। यहाँ यो अर्को साथीले डिस्टर्ब गरिदियो मलाई। देख्नुभयो? हजुर देख्नु भएको छ? देखिएको छैन हजुर, हामीले देख्न सकेनौँ। यो आजको यो समस्या, यो प्राविधिक गडबडी अथवा के हुन सक्छ यसलाई मैले हामीले फेरि बुझ्न सकेनौँ। तर यहाँ अघि पहिला पनि हामी दुईजना स्रष्टा हजुर मैले चाहिँ देख्न सकिरहेको छैन। अघि पनि दुईजना स्रष्टा हाम्रो स्रष्टाहरू जोडिनु भएको थियो, उहाँहरूलाई मैले देख्न सकिनँ। तर पनि आवाज हजुरको एकदम राम्रो आइरहेको छ। हजुर फेरि स्वागत भन्न चाहे। आफ्नो परिचयलाई एकचोटि फेरि हजुरले राखिदिनुहुन्छ भन्ने आशा लिएको छु। म चितवनबाट। हजुर मैले चाहिँ सुन्दर शोभानको नाउँमा चाहिँ कलम चलाउँछु। सुन्दर शोभान। मेरो वास्तविक नाम सुन्दर श्रेष्ठ हो। मैले त्यहाँ एउटा गीत प्रस्तुत गरेका थिएँ। सम्भवतः तपाईसँग पहिलोचोटि होला यहाँ गाँसिएको। हजुर हजुर मसँग पहिलोचोटि। हजुर मैले एउटा गीत त्यहाँ अहिले भर्खर पोस्ट गरेको छु। देख्नुभयो मलाई? देख्नुभयो? मैले हजुरलाई चाहिँ देखिरहेको छुइनँ। म हजुरले कहाँ पोस्ट गर्नुभएको छ? मैले चाहिँ हजुरलाई देखिरहेको छु। ए हजुर ठिकै छ। हामीले आज अब म एउटा गीत चाहिँ मेरो आफ्नो गीत, अलिक पुरानो गीत हो, तपाईहरुलाई सुनाइदिइहालौँ। अब अनुहार नदेखे पनि के भयो, मैले तपाईको देखाएको छु है। ठिकै छ। हामी दैनिक कार्यक्रम लिएर आउने नै गर्छौँ। हजुर आज नभए भोलि जोडिन सक्नुहुन्छ। ल त ल है, सुनाइहालौँ। अर्को कार्यक्रममा बोलाइरहेको छु, म सुनाइदिइहाल्छु है। हजुर हजुर सर, हजुर एकदम सर। मनोरम संगम, मनोरम संगम, मधुरम सरगम, मनोरम संगम, मधुरम सरगम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम, दिलको यो रोदन गर्नु छ मन्थन, मायालु परमा गरौँला गन्थन, दिलको यो रोदन गर्नु छ मन्थन, मायालु परमा गरौँला गन्थन, यो तन मन भरि नसालु झमझम, भएर आउन जीवनको रमझम, भएर आउन जीवनको रमझम, मनोरम संगम, मधुरम सरगम,
भएर आउन जीवनको रमझम। सुरताल मिलेको सङ्गीतको गुन्जन, दिलहरू नाच्ने गीत झैँ कञ्चन। सुरताल मिलेको सङ्गीतको गुन्जन, दिलहरू नाच्ने गीत झैँ कञ्चन। खडेरीमा पर्ने वर्षाको रमझम, भएर आउन जीवनको रमझम। भएर आउन जीवनको रमझम। मनोरम सङ्गम मधुरम सरगम, भएर आउन जीवनको रमझम। जुनका साथमा तारा झैँ चमचम, लोकलय तालमै नाचौला छमछम। जुनका साथमा तारा झैँ चमचम, लोकलय तालमै नाचौला छमछम। सुगन्ध बग्ने शरदको सुन्दरम, भएर आउन जीवनको रमझम। भएर आउन जीवनको रमझम। मनोरम सरगम मधुरम सरगम, मनोरम सङ्गम मधुरम सरगम। भएर आउन जीवनको रमझम। भएर आउन जीवनको रमझम। कस्तो लक्ष्मीजी, कस्तो लाग्यो? निकै मिठो सुन्दर आवाज। हजुरले यति मिठो गीत पस्किदिनु भयो, हजुरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यति मिठो गीत सुन्न पायौँ, हजुरलाई नदेखि, हजुरलाई हामीले पर्दामा नदेखि पनि हजुरको यति मिठो आवाज चाहिँ हामीले सुन्न पायौँ, यो नै सौभाग्यको कुरा ठानेको छु। हजुरलाई मिठो मिठो कमेन्टहरू आएको छन्, के प्रतिक्रिया राखिदिनुहुन्छ कि त्यसमा? सबै साथीहरूले जुन प्रेरणा दिइराख्नु भएको छ त्यसप्रति मेरो हार्दिक नमन छ। एकदमै श्रोता साथीहरू, दर्शक साथीहरू, मेरो अनुहार त देख्नु भएको छैन होला कसैले पनि, मैले चाहिँ हजुरको देखिरहेको छु। मेरो यो पुरानो गीत हो, मैले अरू च्यानलहरूमा अरू चाहिँ समूहहरूमा त जोडिराखेको छु, तपाईँको पनि मैले देखिरहेको थिएँ। एकचोटि चाहिँ आउने भन्ने कुरो भयो, एक दुईजना साथीले बोलाउनु भएको थियो, अनि ल पसौँ भनेर नि आज पसेको हुँ। ठिकै छ, हजुरलाई एकदमै स्वागत छ र एकदमै खुसी छौँ हजुरले हामीलाई सम्झेर आइदिनु भयो, आफ्नो समयलाई यहाँ हामी समक्ष खर्चिदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हजुर, म अब ठिकै छ, पालो दिनुभयो भने म बिस्तारै आउँदै गर्छु। सबै श्रोता दर्शक साथीहरूलाई, साहित्य अनुरागी साथीहरूलाई शुभरात्रि भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हस्त धन्यवाद। भेटौँ है। हस्। निकै मिठो गीत पस्किदिनु भयो सुन्दर श्रेष्ठ सर चितवनबाट हुनुहुन्थ्यो। हामीलाई मिठो गीत सुनाएर हामीलाई आनन्दित तुल्याउनु भएको छ। उहाँलाई मुरी धन्यवाद भन्न चाहन्छौँ। हामी यो समकालीन साहित्य समाजको पेजबाट प्रत्यक्ष कार्यक्रममा छौँ। यो रात्रिकालीन समयमा कुमारी चेम्जङ विस्मृति हजुरहरूलाई साथ दिइरहेको छु। हजुरहरूको साहित्यिक सृजनाहरूलाई हजुरकै आवाजमा यहाँ मैले जोडेर पस्कने, हजुरहरूले वाचन गर्न सक्नुहुन्छ हामीसँग जोडिएर। म सर्जकलाई नै जोड्नतिर लागिरहेको छु। जति कल्मी भनेर आएका छन् यहाँ, उहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैलाई मैले जोड्न सक्दिनँ होला सायद, तर जतिजनालाई मैले सक्छु, समयले भ्याएसम्म म जोड्ने कोसिस गर्नेछु। हरिलाल शर्मा हुनुहुन्छ, उहाँलाई मैले कसरी जोड्ने, उहाँको अप्सन देखाइएको छैन। हरिलाल शर्माजी, हजुरलाई मैले जोड्ने कोसिस गरेँ, हजुरको अप्सन देखाइरहेको छैन। हरिलाल सरलाई जोडौँ दिदी भनेर सानो जस्तो भन्नुभएको छ। मैले उहाँलाई जोड्न खोजेँ तर अप्सन देखाएन। यहाँ नारायण प्रसाद निरौला हुनुहुन्छ, मैले उहाँलाई जोड्न कोसिस गरेँ है त।
एडिङ देखाइरहेको छ। नारायण प्रसाद निरौलाज्यू हजुरकोमा अप्सन आएको छ। नमस्कार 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 हजुर नमस्कार, हार्दिक स्वागत छ हजुरलाई। धन्यवाद। पिक्चर देखिएको छ? हजुर मैले चाहिँ देखेको छुइनँ, आज मैले यसरी नै स्वीकारिरहेको छु। ए हो, हस् त धन्यवाद। तर आवाज एकदमै क्लियर, एकदमै राम्रो छ, त्यसैमा सन्तोक मानौ। हस् धन्यवाद। अब पिक्चर नआए पनि अब आवाज नै सुनाउने हो, आवाज नै सुनाउनतिर लाग्छु म सर्वप्रथम त समकालीन साहित्य समाज परिवारका साथै यो फेसबुक लाइभ कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म नारायण प्रसाद निरौला जागृति नगरको तर्फबाट हार्दिक शुभकामना र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कहाँदेखि भन्नुभयो? म काठमाडौँ जागृति नगरबाट। ए हजुर हजुर, नारायण प्रसाद निरौला। म तपाईसँग चाहिँ पहिलोचोटि हो नत्र? हजुर हजुर, मसँग पहिलोचोटि हो, त्यसैले अलिकति म ठिकै छ हजुर। आफ्नो मैले उपजाति छन्दको एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ छाडौं कसोरी अब राजधानी। म कविता सुरु गरौँ है त। मैना चुली सुन्दर काख भित्र थियो धरा दिव्य अहो पवित्र, बिर्सेर आए किन जान जानी, छाडौं कसोरी अब राजधानी। बिर्सेर आए किन जान जानी, छाडौं कसोरी अब राजधानी। भूस्वर्ग सानो छ सुरम्य गाउँ, तुरुन्त नै आज म फर्की जाऊँ। बित्यो कहाँ यो अब जिन्दगानी, छाडौं कसोरी अब राजधानी। छाडौं कसोरी अब राजधानी। सम्झन्छु प्यारो वर्णीय छाता, गुन्जिन्छ मिठो रमणीय भाका, भरिन्छ आँखा भरि पानी पानी, छाडौं कसोरी अब राजधानी। छाडौं कसोरी अब राजधानी। आली गरा जंगल फाँट झुल्दै, खेती र पाती हरियान डुल्दै, भुलिन्न बालापनको कहानी, छाडौं कसोरी अब राजधानी। छाडौं कसोरी अब राजधानी। सानन्द भो यौवनमा हराए, आनन्द भो एक पला रमाए, छु आफ्नै शिरको सिरानी, छाडौं कसोरी अब राजधानी। छाडौं कसोरी अब राजधानी। सम्झेर झन्झन मनको सियामा, तथापि सम्झन्छु सधैँ हियामा, छाएन आभा सुनको बिहानी, छाडौं कसोरी अब राजधानी। यो अन्तिम श्लोक हो, फेरि दोहोऱ्याउन चाहे। सम्झेर झन्झन मनको सियामा, तथापि सम्झन्छु सधैँ हियामा, छाएन आभा सुखको बिहानी, छाडौं कसोरी अब राजधानी। छाएन आभा सुखको बिहानी, छाडौं कसोरी अब राजधानी। छाडौं कसोरी अब राजधानी। हस्, हार्दिक आभार। एकदमै सान्दर्भिक, एकदमै मिठो कविता प्रस्तुत गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छाडौं कसरी अब राजधानी भनेर चाहिँ एउटा गाउँप्रतिको मोहलाई व्यक्त गर्नुभयो। हजुरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। हामीलाई यसरी नै जोडेर हामीलाई साथ दिनुहोला भन्ने अनुरोध पनि गर्दछु।
यति मिठो सिर्जनालाई आफ्नो समय हामीसँग व्यतीत गरिदिनु भएकोमा, यो समय दिनुभएकोमा हजुरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। हजुरलाई आएका प्रतिक्रियाहरू छन्, हजुरले त्यहाँ केही आफ्नो विचारहरू राख्न सक्नुहुन्छ, थोरै छोटो मिठो। अवश्य। यो फेसबुक लाइभ कार्यक्रममा निहालिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई मेरो कविता र वाचन यहाँहरूलाई कस्तो लाग्छ र विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका होलान्। सम्पूर्ण क्रिया प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा म हार्दिक आभार प्रकट गर्दै फेरि पनि यहाँहरूसँग जोडिने बाचा गर्दै अहिले शुभरात्रि भन्न चाहन्छु। हार्दिक आभार, धन्यवाद। हस् त, धन्यवाद। छुट्न चाहे है त। उहाँ हुनुहुन्थ्यो नारायण प्रसाद निरौला, राजधानीबाट हुनुहुन्थ्यो। उहाँले छाडौँ कसरी अब राजधानी भनेर मिठो कविता हामीलाई श्रवण गर्ने मौका दिएर हामीबाट ओझेल परिसक्नु भएको छ। उहाँलाई यो मिठो कविताको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र उहाँको यो साथ हामीलाई सधैँभरि रहिरहोस् भन्ने कामना गर्दछु, आशा गर्दछु, अनुरोध गर्दछु। र फेरि पनि म स्रष्टा जोड्ने क्रममा छु। यहाँ एडमिनज्यूहरूले केही गुनासाहरू आएको छन् भने, यहाँ सर्जकहरूले जोडिन चाहने सर्जकहरूमा केही गुनासाहरू आएको छन् भने एडमिनज्यूहरूले उहाँहरूलाई त्यसको प्रतिउत्तर दिनुहोला। हामी जोड्ने कोसिस गरिरहेको छौँ। समयले भ्याएर प्रविधिले साथ दिएसम्म मैले जोड्ने कोसिस गरिरहेको छु। उहाँहरूलाई प्रतिउत्तर दिनुहोला भन्ने अनुरोध गर्दछु। म कल्मी भनेर थाक्नु भएको हाम्रो बहिनीलाई जोड्न चाहन्छु है। नो एन्सर देखाएको छ, तपाईँ कल्मी भनेर थाक्नुभयो सानो बहिनी। हजुरलाई चाहिँ नो एन्सर भन्ने नो एन्सर देखाएको छ। मैले माफी चाहेँ है त। म समय मिलेसम्म बहिनीलाई जोड्ने नै छु। हजुरहरूले आफ्नो रचना आफ्नै मुखारबिन्दबाट वाचन गर्नको लागि हामीलाई यहाँ जोडिने अप्सन देखाएको छ। हजुरले हामीलाई एड गरेर हामीसँग जोडिन सक्नुहुनेछ र म यहाँ स्रष्टा जोड्ने क्रममा नै छु। कल्मी भनेर लेख्नु भएको छ। उहाँलाई एडिङ देखाइरहेको छ सानो बहिनी। हजुर जोडिन सक्नुहुन्छ। हार्दिक नमन दिदी। नमन एकदमै स्वागत छ बहिनी, हजुरलाई एकदमै स्वागत छ। आज पहिलो भेट, साह्रै नै खुसी लाग्यो दिदीसँग। एकदम मलाई पनि एकदम बहिनीलाई जोड्न पाउँदा मैले हजुरको त्यो देखिरहेको थिइनँ रहेछु क्या। थाकिसके भन्दा थाक्दा मात्रै देखेँ, दुर्भाग्य। बहिनीलाई थकाउने मेरो कुनै उयो चाहिँ होइन, मनसाय चाहिँ होइन। त्यस्तो होइन, जित्केकी थिए, ठिकै छ। अनि त्यो दुर्गा दाजुको मैले एउटा कविता वाचन गर्ने छात्रवृत्ति छन्दमा रहेको कविता वाचन गर्नलाई उपस्थित भएकी थिए र त्यो कविता उपलब्ध गराइदिन हुन अनुरोध पनि गरे एडमिनज्यूहरूमा। मैले भर्खरै त त्यो पोस्ट गरेकी थिएँ, तर खै कता सरेर माथि गए जस्तो छ। सरेर तल माथि गएको हुन सक्छ। हजुर पुनः पठाइदिन हुन अनुरोध गरे मैले। अनि म त्यही सिर्जना वाचन गर्नलाई भनेर उपस्थित भएकी थिएँ। अब कसो गरौँ, मसँग पनि म ठिक छ कविता कसरी जोडिने भनेर बताउनुहोस् है भनेर भनिराख्नु भएको छ। तर बिमला म्यामले पनि भेटाउनु भएन क्या सायद, त्यही भएर उहाँले पनि त्यो कविता उ गर्नु भएन, पिन गर्नु भएन। मैले त्यो कविता वाचन गरौँला सोचेर छात्रवृत्ति छन्दमा रहेको कवितालाई उपस्थित भएकी थिएँ। ठिक छ, केही छैन दिदी, म एउटा गजल वाचन गरेर छुट्टिनेछु। एकदम ठिकै छ। जुन सिर्जना चाहिँ वाचन गर्ने मनसायले उपस्थित हुनुभएको थियो, त्यसलाई हामीले भेटाउन सकेनौँ भने कुनै दोस्रो सिर्जना भए हजुरले राख्न सक्नुहुन्छ।
पठाउनु त भयो, तर मैले त्यो कवितालाई पिन गरिदिनु हुन अनुरोध पनि गरेँ। उहाँको दुर्गा छेत्री दादाको यो कवितालाई पिन गरिदिनु हुन एडमिनज्यूहरूमा अनुरोध गरेँ मैले, र म यो कवितालाई वाचन गर्ने जमर्को गर्दछु। उहाँको कविता शार्दूल बिक्री छन्दमा रहेको कविता शीर्षक बिछोडको चोट शीर्षकमा रहेको यस कवितालाई म वाचन गर्ने जमर्को गर्दछु। आवाज न्याय त कतिको दिन सक्छु, सक्दिनँ, त्यही नि म प्रयास गर्नेछु। कविता यसरी सुरु हुन्छ। बा मेरा भगवान हौ भुवनमा पैदा गरायौ हिजो, यो संसार डुलाउने रहरले काँधमा चढायौ हिजो। जिउँदो लास बनेर बाँच्न सजिलै ऊर्जा मलाई दियौ, बस्तीमा रहने त्यही अगतिलो संस्कार ढलाइदियौ। अहिले गाउँ बजारमा हजुरको चर्चा चलेको छ नि, मेरो देह भयो मरे सारी सधैँ, यस्तै त हो जिन्दगी। मेरो देह भयो मरे सारी सधैँ, यस्तै त हो जिन्दगी। हारे जीवनमा बुवा हजुरले एक्लै बनाई गयौ, के बाँचौँ अब जिन्दगी त सकियो, बाँच्ने सदिच्छा लयौ। बाबाको ममता म माथि शिरमा आशिष बन्दै थियो, पापी दैव बनेर जनी ठुरी पीडा र रोदन दियो। देखेका सपना सबै विलीन भो, छोडेर बाबा गयौ, सैयामा दिन काट्छु आँसु म पुछी, बिर्सेर टाढा भयौ। बाबा अन्तिम सास भेट्न नसके मैले हजुरको त्यहाँ, त्यो बेला म स्वयं यहाँ मृत बनी पल्टेर बस्थे जहाँ। रुखो बज्र प्रहरबाट बनायो टुक्रा भएको छ यो, बाँच्ने शक्ति सबै मरेर अब त अस्तित्व मात्रै रह्यो। अर्को जन्म बुवा म पुत्र हुन पाम, धेरै छ तिर्ने ऋण, यो बेला जिउँदो म सानो छु स्वयं, अहिले तिरौँ सक्दिन। यस्तो चोट सधैँ सहेर कसरी बाँचौँ र बाबा यहाँ, आशीर्वाद दिने यसै भुवनका देउता हुँदैनन् जहाँ। संसारै भरको सबै मनुजमा सायद अभागी छु म, पानीको बुँदा बाबुको म मुखमा हाल्नै नसक्ने हुँ म। बाबाको ऋणमा डुबेर म बसे भारा कसरी तिरौँ, पीडा बोध म गर्न सक्दिन यहाँ, बाँचौँ कि जिउँदै मरौँ। हुर्कायौ सुखमा सधैँ सयलमा, ज्यामी गरेरै पनि पाखो खेत खनेर दुःख सुखले आफू मरेरै पनि। जसले जन्म दिएर ज्ञान दिनुभो संसार देखाउन, सिक्थे बाराखरी बुबासँग सँगै आख्यान लेखाउन। बाचिट्टै लिन
मोरको छोरो छ एक्लै यहाँ बाको काख बसेर तीन भएको कविता पनि के भयो आफै बन्द भएर म पुनः यसलाई गर्नेछु बाको काख बसेर मस्तसँगले हे भगवान बाको काख बसेर मस्तसँगले खेल्छु आई त्यहाँ हिँड्ने हालत छैन उमा भने थाहै छ बाबा सबै छोरा बाबु मिलेर दुःख सुखले वार्ता गरौँला तबै निकै आभारी छु दुर्गा छेत्री दाजुप्रति निकै आभारी छु चाहे जति नयाँ त मैले दिन सकिनँ त्यही नि मैले वाचन गर्ने जमर्को गरेँ र उहाँका सुन्दर सुन्दर सिर्जनाहरूले सधैँ सफलताको शिखर छुन् भन्न पनि चाहे र स्वास्थ्य लाभको कामना पनि गरे दिजु आजको यस बसाइमा मैले पालो कुरेर बसेका धेरै स्रष्टाहरू हुनुहुन्छ धेरै बेर नगरी यतिकैमा म छुट्टिन चाहन्छु हजुरप्रति पनि आभार प्रकट गर्न चाहे र सुन्दर सुन्दर प्रतिक्रिया राखेर उहाँलाई हौसला प्रदान गर्नुहुने सम्पूर्णमा आत्मिक आभार पनि प्रकट गर्न चाहे यो कविताबाट म निशब्द छु कुनै शब्द पनि छैन यो कविताको बारे मलाई उहाँलाई दिनलाई मलाई कुनै शब्द नै छैन दिजु म त्यति सिरियस भएकी छु त्यसकारण म अहिले बिदा हुन चाहन्छु हस्त शुभरात्रि हस्त धन्यवाद बहिनी जोडिनु भयो साथ दिनुभयो उहाँ हुनुहुन्थ्यो सानु जोशी उहाँ अब्बल कार्यक्रम प्रस्तुता हुनुहुन्छ यही समकालीन समाज साहित्य समाजको यही कार्यक्रम उहाँले पनि प्रस्तुताको रूपमा पनि उहाँ हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी दुर्गा छेत्री सर हाम्रो नियमित रूपमा उहाँ जोडेर हामीलाई साथ दिनुहुन्थ्यो उहाँको मिठो मिठो सिर्जनाहरू हामीले श्रवण गर्ने अवसर पाउँथ्यौँ हामीलाई जोडिएर उहाँले साथ दिनुहुन्थ्यो हामीलाई हौसला दिनुहुन्थ्यो र उहाँ अहिले हाल उहाँ पितृशोकमा हुनुहुन्छ उहाँको पिताको देहवास भएको केही दिन मात्र भएको छ यो खबर हामीले यही सामाजिक सञ्जालको माध्यमबाट पाएको छौँ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु आज पनि उहाँको यो एकदम मर्मस्पर्शी कविताले एकदमै छोएको छ हामीलाई स्तब्ध गराएको छ उहाँ पनि आफै पनि शारीरिक रूपमा थोरै अशक्त हुनुहुन्छ उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु थोरै पनि बाँच्न सक्ने साहस आँटमा कमी नआओस् हुन त संसारमा बुवा आमा भन्दा ठुलो शक्ति केही हुन सक्दैन तर पनि यो प्राकृतिक नियम यो संसारिक नियम र एक दिन हरेक कुराले अन्त्य हुनै पर्ने नियमलाई हामीले स्वीकार्नै पर्ने हुन्छ भन्दै उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नु भन्दै उहाँलाई हृदयदेखि धन्यवाद भन्दै यति मिठो लयमा यति मिठो आवाजमा वाचन गरिदिनु हुने सानो जोशी बहिनीलाई पनि हृदयदेखि धन्यवाद भन्दै उहाँलाई मैले बिदा गरिसकेको छु म फेरि पनि स्रष्टाहरूलाई जोड्ने प्रयास गरिरहेको छु मैले अघि असीम विश्वकर्मा भाइलाई यहाँ देखिरहेको थिएँ कल दिदी भनेर भन्नुभएको थियो मैले उहाँलाई पिन गरिरहेको थिएँ फेरि कहाँ छुट्नुभयो म उहाँलाई फेरि एकचोटि नो एन्सर देखाएको छ भाइ असीम विश्वकर्मा भाइ एकचोटि तपाईँ बाहिरिएर फेरि पनि आएर हामीसँग जोडिन सक्नुहुन्छ एकचोटि हामी यो कार्यक्रमबाट बाहिरिएर एकचोटि जोडिनु हुन अनुरोध गर्दछु असीम विश्वकर्मा भाइ यहाँ धेरै सर्जकहरूले आफ्नो सिर्जनाहरू पनि राख्नु भएको थियो एकदमै माथि माथि सरेर गएका छन् मैले सबै सिर्जनाहरूलाई वाचन गर्न पाइरहेको छुइनँ र जति यहाँ कलमे आएका छन् मैले सबैलाई कल गर्न पनि सकिरहेको छुइनँ हजुरहरूले फेरि पनि आफ्नो सृजनालाई यहाँ दोहोऱ्याएर राखिदिनु हुन अनुरोध गर्दछु हरिलाल शर्माज्यूलाई उहाँको अप्सन देखाइरहेको छैन जोड्ने उहाँले गुनासो पनि व्यक्त गरिराख्नु भएको छ कल पाउँ मिस भनेर मैले हजुरलाई कल गर्ने अप्सन देखाइरहेको छैन असीम विश्वकर्मा भाइ मैले हजुरलाई कल गर्ने कोसिस गरिरहेको थिएँ एकचोटि कार्यक्रमबाट बाहिरिएर फेरि
पसेर हामीसँग जोडिन सक्नुहुन्छ। मैले एमपी पाण्डे सरलाई मैले जोड्ने कोसिस गरेको छु, थोरै माफ चाहे। एडिङ देखाइरहेछ असीम विश्वकर्मा, एडिङ देखाइरहेछ असीम विश्वकर्मा भाइ। मैले अस्ति यो भन्दा केही हप्ताको अगाडिको कार्यक्रममा पनि हजुरलाई जोड्ने कोसिस गरेको थिएँ तर सकिनँ। आज मैले नमस्कार, स्वागत छ भाइ हजुर। हजुर नमस्कार, स्वागत छ, स्वागत छ। धेरै धेरै आभारी छु। अनि आराम हुनुहुन्छ? भाइ भनिहाल्नु हो दिजु। म ठिक छु, अहिलेसम्म ठिकै छु, बाँचेकै छु। भाइ नै होला सायद। अनि के छ तपाईँ? सम्भवतः म भाइ नै होला तपाईँको। ठिक छ, खुसी लाग्यो जोडिदिनु भयो समकालीन साहित्य पेजको यो बसाइलाई एकदमै निरन्तरता दिएर संसारभरि मनमा छरिएका साहित्यिक कलमहरू नरोकिने हौसलाका साथ तपाईँहरूले कार्यक्रम चलाइराख्नु भएको छ। तर म चाहिँ प्रायः जस्तो कहिले कसो मात्रै, तर परदेशीको के गर्नु, काम गर्नु परिहाल्यो र यतिखेर अब तमाम सम्पूर्ण साहित्य मनहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तमाम साहित्य अनुरागी मित्रहरूलाई म एकमुष्ट असीम आरके विश्वकर्माको तर्फबाट हार्दिक नमन र यहाँ जोडिदिनु भयो, खुसी लाग्यो। एउटा गजल वाचन गर्ने अनुरोध गर्दछु र गजलतिरै अगाडि बढ्न चाहन्छु। असीम विश्वकर्मा खोटाङ यता हामी भाइको गजल मैले पढ्ने अवसर चाहिँ एकदम पाएको छु। भाइको गजलहरू है धेरै मैले पढेको छु। आज भाइको आवाजबाट सुन्न एकदमै यो पहिलोपल्ट तपाईँले जोडिदिनु भयो, एकदमै आभारी छु र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र म मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। एकदमै माझीहरू नदीमा खेल्छन्, माझीहरू नदीमा खेल्छन्, छेउछाउमा खेल्छन्, जसरी मानिस तार्नु डुङ्गाको साथ नाउमा खेल्छन्। उहाँको आवाज भाइ आवाज थोरै काटिएको जस्तो आयो। माझीहरू नदीमा खेल्छन्, छेउछाउमा खेल्छन्, जसरी मानिस तार्नु डुङ्गाको साथ नाउमा खेल्छन्। मलाई हिजो असल बाटो हिँड्न सिकाउने मान्छे बिस्तारै बिस्तारै लडाउने दाउमा खेल्छन्, जसरी मानिस तार्नु डुङ्गाको साथ नाउमा खेल्छन्। माझीहरू नदीमा खेल्छन्, छेउछाउमा खेल्छन्। यो कस्तो घिनलाग्दो खेल हुँदो रहेछ राजनीतिको, यो कस्तो राजनीतिको। त्यहाँ कुर्सी बचाउमा खेल्छन्। मलाई हिजो असल बाटो हिँड्न सिकाउने मान्छे आज बिस्तारै बिस्तारै लडाउने दाउमा खेल्छन्। मेरो देशमा कानुन पनि के बनाए यी नेताहरूले, मेरो देशमा कानुन पनि के बनाए यी कुकुरहरूले। पैसाको पहुँचवाला किनबेचको भाउमा खेल्छन्। त्यहाँ जो पुगे पनि आफ्नै कुर्सी। म मक्ता शेरमा छु। जिन्दगी अझै कति रोएर बिताउनु पर्ने हो मैले, जिन्दगी अझै कति रोएर बिताउनु पर्ने हो मैले, हजारौं पीडा भित्र चोट। जिन्दगी अझै कति रोएर बिताउनु पर्ने हो मैले, हजारौं पीडा भित्र चोट, मुटुको घाउ।
घाउमा खेल्छन्। आवाज सुने आवाज एकदमै काटियो। नेट एकदमै स्लो छ एकदमै। त्यो भएर पनि म सम्पूर्णलाई क्षमा चाहन्छु। यो नेटको कारणले गर्दाखेरि पनि भयो। त्यतिखेर त सबै साथीहरूले ठिकै यतिखेर छ चलाइराख्नु भाइ। भएको छ। एकचोटि मक्तालाई मक्ता जिन्दगी अझै कति रोएर बिताउनु पर्ने हो मैले, कति रोएर बिताउनु पर्ने हो मैले। हजारौं पीडा भित्र चोटहरू मुटुको घाउमा खेल्छन्। पैसा पहुँचवाला किनबेचको भाउमा खेल्छन्। त्यहाँ जो पुगे पनि कुर्सी बचाउमा खेल्छन्। मलाई असल बाटो हिँड्न सिकाउने मान्छे आज बिस्तारै बिस्तारै दाउमा खेल्छन्। माझीहरू नदीको छेउछाउमा खेल्छन्। मानिस तार्नु डुङ्गाको साथ नाउमा खेल्छन्। हार्दिक हार्दिक धन्यवाद। र यो अवसरका लागि तमाम साहित्य अनुरागी मित्रहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई एकमुष्ट फेरि पनि म नमन र जय साहित्य। र यदि यो मिठो अवसरका लागि आगामी दिनहरूमा पनि मलाई जोडिदिनु हुनेछ भन्दै तपाईँ माझ म यो बसाइलाई पिटमा हार्न चाहन्छु। धेरै धेरै धन्यवाद। र तपाईँको हरेक पल सुख रहोस्। साहित्यिक यात्रा एकदमै अब्बल बनेर जाओस्। तपाईँका गजलहरू म अत्यन्तै हेरेको छु। अत्यन्तै राम्रो लेख्नुहुन्छ तपाईँ पनि। अब सबै रचना एक असो मात्रै लेख्छु प्रायः जस्तो त। अब म समसामयिक विषयमै केन्द्रित हुन्छु। त्यो भएको कारणले गर्दाखेरि। अनि अर्को त प्रवासमा सबै आफ्नै ड्युटी गर्नै पर्छ। त्यो भएर पनि एकदमै छ। त्यहाँदेखि म खोटाङ र हालको बसाइ चाहिँ साउदी। एकदमै तपाईँप्रति हार्दिक आभारी छु। ठिकै छ भाइ। एकदम यो मिठो साथको लागि, यो मिठो समयको लागि भाइलाई हृदयदेखि धन्यवाद। यति सशक्त गजल सुनाएर एकदम मनमुटु काप्ने गरी, रगत तातिने गरी र मुटुलाई छुने गरी मिठा विभिन्न भावमा यति मिठो गजल सुनाएर यति मिठो समय यो समय दिनुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद। मैले भाइ भने भाइ र म एकदमै फ्रेन्डमा भए पनि भाइ कुरा भएको छैन। भाइसँग मेरो अन्तर कुराकानी चाहिँ भएको थिएन। भाइको रचनाहरूलाई मैले पाएँ, यसरी प्रत्यक्ष कुरा गर्न पायौँ। त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद भन्दै अहिले यो एकदमै आभारी छु। तपाईँको यो माया, तपाईँको यो माया, तपाईँको यो हौसला, तपाईँले मलाई यो स्थान दिनुभएकोमा पनि धेरै धेरै आभारी छु। बाँकी दिनहरूमा कुरा गर्दै गरौँला। धेरै धेरै धन्यवाद र शुभरात्रि। मिठो सपनाको कामना दिज्यू। हस्, यो समय छुट्टिन चाहन्छु। बाई। धन्यवाद। असीम विश्वकर्मा भाइ हुनुहुन्थ्यो। प्रवासबाट नेपाल खोटाङ भन्नुभयो। एकदमै सशक्त मिठो गजल सुनाएर हामीबाट उहाँ विदा भइसक्नु भएको छ। उहाँको यो मिठो साथको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र म फेरि यहाँ पनि स्रष्टा जोड्ने क्रममा छु। म स्रष्टालाई जोड्न चाहन्छु। अमन छेत्री मैले उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। एडिङ देखाइरहेको छ। हजुरसम्म अप्सन आएको छ भने हामीलाई जोडिएर आफ्नो रचना लिएर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। नमस्कार हजुर, स्वागत छ हजुरलाई। हजुर हजुर नमस्कार। हजुर कहाँबाट हुनुहुन्छ? आफ्नो परिचय थोरै पनि पाउन। अहिले भन्नुपर्छ इन्डियाको दिल्लीदेखि बोलिरहेको भन्नुपर्छ हजुर। हजुरलाई कहाँदेखि होला? उहाँसँग हाम्रो कल काटिनु भएको छ। म फेरि पनि स्रष्टालाई जोड्ने क्रममा छु। हजुरहरूले यहाँ हाम्रो प्राविधिक कारणवश उहाँको कल काटिनु गएको छ। यो एकदमै साहित्यिक विशुद्ध साहित्यिक कार्यक्रम। हजुरहरूले साहित्यिक भाव र थोरै अनुशासनमा यहाँ उपस्थित हुन अनुरोध आग्रह गर्दछु। मैले काटिसकेको छु। हजुरहरूले मलाई यहाँ कमेन्ट पनि आएको रहेछन् काट्नुहोस् भनेर। मैले अघि नै काटिसकेँ। मैले यो विषयमा त मैले धेरै बोल्न चाहिनँ।
यहाँ हाम्रो एडमिनज्यूहरूले यहाँ कसरी उपस्थित हुनुपर्ने भन्ने जानकारी गराउनु हुनेछ भन्ने आशा लिएको छु। म जोड्न चाहन्छु, फेरि पनि स्रष्टालाई जोड्न चाहन्छु। म मैले बिमला बहिनीलाई जोडेँ। बिमला बहिनीलाई हेडिङ देखिरहेछ, बिमला चन्द सानो। उहाँ यस कार्यक्रमको एकदमै प्रस्तुता पनि हुनुहुन्छ, अब्बल प्रस्तुता पनि हुनुहुन्छ। मैले उहाँलाई यहाँ जोड्न चाहेँ। हजुरकोमा एडिङ देखाएको छ, अप्सन देखाएको छ भने जोडिएर हामीलाई साथ दिनुहोला। लाइन देखाएको छ, उहाँ पक्कै पनि बिमला बहिनी र मैले एडिङ देखाएको छ। बिमला बहिनी हजुरसँग कनेक्सन देखाएको छ। स्वागत छ बहिनी हजुरलाई। हजुर हार्दिक नमन दिन्छु। धेरै धेरै आभार व्यक्त गरे। यहाँ एकचोटि हरिलाल सरलाई हामीले धेरै पटक कल्मी लेखिसक्नु भयो। मैले आग्रह गरे सर कृपया हजुर धेरै लामो बेर समयदेखि जोड्न कोसिस गरे। हजुर धेरै लामो समयदेखि हजुरले भिडियो हेरिराख्नु भएको छ भने हजुरलाई अनलाइन हुँदा पनि अफलाइन देखाइदिएको हुन्छ। त्यही भएर भिडियोलाई एकचोटि पुरै बन्द गरेर अथवा आफ्नो मोबाइलमा भएका सबै फङ्सनहरूलाई बन्द गरेर पुनः भिडियोलाई खोलेर कल्मी लेख्नु होला कृपया। अथवा हजुर ल्यापटप र पिसी कम्प्युटरबाट जोडिँदै हुनुहुन्छ भने पनि यहाँ जोडिन मिल्दैन र मोबाइलबाट जोडिनु होला। अर्को कुरा आज भोलि आइफोनहरूबाट पनि जोडिन मिलेको छैन। इन्टरनेट मोबाइल बाहेक अरू कुनै पनि प्रविधि न हो। आखिर हामीले पनि भरसक प्रयास गर्ने हो, सक्दै सकेन भने हाम्रो पनि केही सिप चल्दैन। र आइफोनहरूबाट पनि जोडिन आज निकै नै एकदमै गाह्रो भएको छ र सकेसम्म जोडिन मिलेको छैन। मैले जानकारी गराएँ सर। लामो समयदेखि हजुरले कल्मी लेखिराख्नु भएको छ। हजुरका प्रतिक्रियामाथि हामीले पटक पटक एडमिनहरूले कमेन्ट गरिरहेका छौँ। तर केही छैन, आज जोडिन नमिले पनि हामी हप्ताको 7 दिन आउँछौँ। भोलिको बसाइमा चितवनबाट हाम्रो मिरा बराल मिस आउनुहुनेछ र हजुरले उहाँको साथमा मजाले जोडेर आफ्नो सिर्जना वाचन गर्न सक्नुहुनेछ। र यहाँ कृपया कार्यक्रममा उपस्थित हुँदाखेरि कार्यक्रमको सभ्यता र भव्यतालाई ख्यालमा राखेर जोडिनु हुन मैले हार्दिक अनुरोध गरेँ। एकजना सर भर्खरै जोडिनु भएको थियो। यो कुनै हामी प्रदर्शनीको लागि सञ्चालन गरेको कार्यक्रम होइन। हामी आफ्नो भाषा, कला, साहित्य र सिर्जनाको श्रीवृद्धि र श्री विकासको लागि हजुरहरूको माझमा आएका छौँ र कार्यक्रमको स्तरीयता र कार्यक्रमको भव्यता अनि सभ्यतामाथि आँच आउने गरेर कार्यक्रममा उपस्थित नभइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। किनभने हामी अनुशासनमा आफै बस्यौँ भने अरूलाई बसाउन सकिन्छ, आफू नै अनुशासनमा बस्न सकेनौँ भने अरूलाई अनुशासनको अर्थ सिकाउनु राम्रो पनि हुँदैन। यही मैले जानकारी गराउँदै मसँग एउटा गजल छ दिन्छु, म हजुरको अनुमति लिँदै वाचन गर्न चाहे। एकदम बहिनी, एकदम। हजुर, एउटा गजल तिम्रो नाममा लेखौँ लाग्यो। एउटा गजल तिम्रो नाममा लेखौँ लाग्यो। त्यही गजल तिम्रो ठाउँमा भेजौँ लाग्यो। त्यही गजल तिम्रो ठाउँमा भेजौँ लाग्यो। मेरो कागज कोरा नै छ हृदयको पानो। मेरो कागज कोरा नै छ हृदयको पानो। त्यही पानो कोर्ने मसी छेपौँ लाग्यो। त्यही गजल तिम्रो गाउँमा भेजौँ लाग्यो। तराजुमा तौलिँदैछु जिन्दगानी मेरो। तराजुमा तौलिँदैछु जिन्दगानी मेरो। माया जाल थप्दै काँटा चेपौँ लाग्यो। त्यही गजल तिम्रो ठाउँमा भेजौँ लाग्यो। समयले जिन्दगीलाई पछारिदिँदा समयले जिन्दगीलाई पछारिदिँदा उठी हेर्न समय नै भेटौँ लाग्यो। एउटा गजल तिम्रो नाममा लेखौँ लाग्यो। मर्माहत जिन्दगीको खस्किदो छ चाल।
मर्माहत जिन्दगीको खस्किँदो छ चाल, दुखी मेरो सानो मुटु रेटौँ रेटौँ लाग्यो, त्यही गजल तिम्रो ठाउँमा भेजौँ भेजौँ लाग्यो, एउटा गजल तिम्रो नाममा लेखौँ लेखौँ लाग्यो, एउटा गजल तिम्रो नाममा लेखौँ लेखौँ लाग्यो, त्यही गजल तिम्रो ठाउँमा भेजौँ भेजौँ लाग्यो, त्यही गजल तिम्रो ठाउँमा भेजौँ भेजौँ लाग्यो। हजुर एकदमै मिठो, एकदमै सुन्दर गजल वाचन गर्नुभएको छ बहिनीले। धेरै धेरै धन्यवाद मलाई यो अवसर प्रदान गर्नुभएको छ। निकै शालीन प्रस्तुति दिनुभएको छ, निकै अब्बल प्रस्तुति दिइराख्नु भएको छ। आगामी कार्यक्रमहरू अझै स्तरीय हुनेछन् र अझै हामी सबेर भव्य भएर आउनेछौँ हजुरहरूको माझमा। बरु हामीलाई कसरी कार्यक्रमलाई अझै स्तरीय बनाउन सकिन्छ हजुरहरूको सल्लाह सुझाव टिप्पणीको आशा पनि गरेका छौँ हामीले। र यति भन्दै अझै पनि धेरै स्रष्टाहरू हुनुहुन्छ, टङ्क सर हुनुहुन्छ पालोमा, अलग सर हुनुहुन्छ, यहाँ तमाम साहित्यिक मनमुटुहरू पालोको पर्खाइमा हुनुहुन्छ र उहाँहरूलाई पालो दिनुको लागि आग्रह गर्दै म चाहिँ अहिलेको बसाइबाट छुट्टिए। मिठा मिठा प्रतिक्रिया दिनुहुने तमाम साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु र बाँकी समय लगभग समय सकिनु पनि लागेको छ दिजु। लगभग हाम्रो 1.5 घण्टा कार्यक्रम चलिसकेको छ। हजुर ठिकै छ। एकदम धन्यवाद बहिनी, आएर यति मिठो सूचना जानकारी दिनुभयो, मलाई सहयोग गर्नुभयो, त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तै बहिनीको माया चाहिँ पाइरहँ भन्दै अहिले चाहिँ बहिनीबाट ओझेल पर्न चाहे। हजुर हुन्छ दिजु, शुभ पल हजुरलाई। शुभरात्री। उहाँ हुनुहुन्थ्यो बिमला चन्द सानो, मिठो गजल राख्नुभयो। एउटा गजल उसको तिम्रो नाममा लेख्नु लाग्यो। मिठो वाचन, मिठो गजल प्रस्तुत गरेर केही सूचना जानकारीहरू छोडेर हामीबाट छुटिसक्नु भएको छ। लगभग हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अहिले हामी समकालीन साहित्य समाजको यो पेजबाट प्रत्यक्ष कार्यक्रम लिएर म कुमारी देवनाथी स्मृति झापाको हालदिरा बारीबाट हजुरहरू सामु केही भलाकुसारी गरिरहेको छु र हजुरहरूले मलाई यो मिठो साथ दिइरहनु भएको छ। हजुरहरूको साथ र सपोर्ट सधैँभरि रहिरहोस् भन्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। म एकपटक अपेक्षा चन्द सर उहाँलाई म जोड्न चाहन्छु। एडिङ देखाइरहेको छ अपेक्षा चन्द सर, हजुर जोडिन सक्नुहुन्छ। उहाँ एक अब्बल प्रस्तुता हुनुहुन्छ हाम्रो यही समकालीन साहित्य समाजको कार्यक्रममा। कनेक्सन देखाएको छ हजुर। हार्दिक नमन दिजु। हजुर स्वागत छ हजुर, एकदम स्वागत छ हजुरलाई। निकै आभारी रह आराम दिजु। हुनुहुन्छ नि? एकदमै हजुर, अहिलेसम्म ठिकै छ। निकै आभारी रहे दिजु, जोडिदिनु भयो। एकदम धन्यवाद, एकदम धन्यवाद। अनि सबै ठिकठाक चलिरहेछ? हजुर दिजु, अनि कार्यक्रम एकदमै सभ्य भव्य भइरहेको छ। निकै खुसी लागिरहेछ दिजु, हामीहरू सबै हेरिरहेको छौँ। एकदमै सभ्य भव्य एकदमै निको भइरहेछ। यो प्रतिक्रिया, यो मिठो हौसलापूर्ण प्रतिक्रियाको लागि चाहिँ बहिनीलाई धेरै धेरै धन्यवाद। हस् हुन्छ, म समय धेरै लिँदिनँ, एकदमै समय धेरै पनि भइसकेको छ। म आफ्नो छोटो परिचय राखेर कविता वाचन गर्छु है त। म अपेक्षा चन्द सरू, जर्मनीदेखि म कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ म कसरी हार्न सक्छु। विचलित मन, उद्वेलित भावनाहरू बीच अस्थिर भइदिन्छन् नजरहरू। के सोच्छन्, के सोच्दैनन्, के देख्छन्, के देख्दैनन्, छुट्याउनै गाह्रो। बेला बेलामा त यस्तो लाग्छ कि आफैलाई आफैले नचिने जस्तो, रित्तो झुलामा झुल्लिएको, अमुक विस्मृति जस्तो। जे देख्यो त्यसैमा फुरुङ्ग भइदिने, अनि थोरै चाहेको नपुग्दा संसार नै अन्धकार ठान्ने। अलिकति भ्रमित जस्तो, अझ अलिकति दिग्भ्रमित जस्तो, अनि त्यही भ्रमको तालमा आफू खुसी डुलिहिँड्ने यी अधक चल्टा दृष्टिहरू।
कहिलेकाहीँ अचम्म लाग्छ म भित्रको मलाई काँचको पर्दामा उभ्याउँदा के सबैलाई यस्तै हुन्छ होला। निम्छर्रो बेचैनी, छेपारे अनुभूति, दिक्कलाई पनि दिक्क्याउने गरी आइलाग्ने दिगदारी, सिङ्गो परिवेशसँग दिक्क, यहाँसम्म कि कहिलेकाहीँ त झिजो चाहिँ लाग्छन् बल्ल बल्ल झुल्केका मसिना खुसीका किरण पनि। विचलित मन, उद्वेलित भावनाहरू बीच भौतारिरहेका यी एकजोड आँखा अनायसै ठोकिन पुग्छन् बाफ बनेर रित्तो आकाशमा भौतारिरहेका बादलका गुजुल्टाहरूसँग। अनि यस्तो लाग्छ, आहा कति आनन्द छ होला अघि। त्यो मदमस्त बादललाई मन परी हिँड्यो, दौडियो मनमौजी तरिकाले, नरोक्ने छ कोही, नछेक्ने छ कोही। स्वतन्त्रताको बेग्लै अनुभूति, एक थान खुसिलो संसार। र फेरि देख्छु पर क्षितिजमा त्यही बादलको अन्धकार छिचोल्दै स्वतन्त्रताको युद्ध छेडिरहेका चराचुरुङ्गीका बथानहरू। झट्ट हेर्दा कति न स्वतन्त्रता अनुशील गरे जस्तो। एक मनले भन्छ, जा अपेक्षा त पनि उड। बेफिक्रे भई ऊ पङ्ख फिजाएर, जा एउटा प्रयाससम्म त गर। कायदा नै भयो, साँच्चै उडिएछ भने, यदि लडिएनै छ भने पनि के भो र, पछाडिने त यही नै हो, यही धरातलमा, म आफै उभिएको धरातलमा, मैले हिँड्न कुद्न सिकेको धरातलमा, जिन्दगीको हरेक पल हरेक आयामहरूसँग परिचित यही धरातल। व्यर्थै किन अविश्वास गरौँ म आफ्नै धरातलसँग। पुनः लडे पनि लडौँला यही, कैयौँ पटक लडी उठिसकेको ठाउँ न हो। सम्झिदिउँला अर्को प्रयास पनि खेर गयो। पारसङ्गहरू त कति पटक पछारे, कति पटक लडे। मदर टेरेसा लड्दै उड्दै भिड्दै गरेको धरातल पनि त यही हो आखिर। अनन्त यसैले जितायो दुर्गा काली चण्डीहरूलाई। तसर्थ म कसरी हार्न सक्छु आफ्नै अस्थिर नजरहरूसँग। मलाई जित्नु छ, किनकि मैले जित्नु भनेको धरातलले जित्नु हो, धरतीले जित्नु हो, आमाले जित्नु हो। तसर्थ म कसरी हार्न सक्छु, म कसरी हार्न सक्छु। हार्दिक आभार। हार्दिक आभार दिन्छु। धन्यवाद भाइ। म कसरी हार्न सक्छु, एकदम निकै आभारी रहे। जीवनको यो कस्तो अहिलेको अवस्थामा चाहिँ धेरै मानिसहरू चाहिँ आफैसँग हार्ने अवस्थामा है हजुर। त्यसैले पनि धेरै मान्छेहरू चाहिँ अहिले आत्महत्या गरिरहेको समाचारहरू सुन्नमा आउँछ। हजुरको कविताले चाहिँ त्यो डिप्रेसनमा परिसकेको मान्छेलाई चाहिँ एकदम ऊर्जा दिन्छ कविताहरू। समय अनुसारको सिर्जना। धेरै धेरै धन्यवाद बहिनी, यो समयलाई खर्चेर मसँग जोडिएर आजको यो कार्यक्रममा चाहिँ शोभा बढाइदिनु भएको छ। यसको लागि पहिलो बहिनीसँगको पहिलो हाम्रो यो प्रत्यक्ष कुराकानी बहिनीसँग एकदमै रमाइलो र मिठो कविता। बहिनीलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। एकदमै स्तब्ध बनाएको छ कविताले, म वाक्य गरेर सकिनँ। यस्तै कविताहरू सधैँभर बहिनीको कलमहरू चाहिँ एकदमै माथि माथि एकदमै उच्च शिखरसम्म पुगेको सुन्न पाऊँ, देख्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै आजको यो रात्रिकालीन बसाइबाट चाहिँ बहिनीबाट चाहिँ ओझेल पर्न चाहे। के छ, एकछिन कमेन्टहरू आएका छन्, प्रतिक्रियाहरू केही आफ्नो विचार थोरै राख्नु। निकै आभारी रहे, अमूल्य समय दिनुभयो र मलाई मेरो वाचनाहरू मेरो रचना राख्ने अवसर दिनुभयो। निकै आभारी रहे। प्रतिक्रियाहरूका लागि पनि निकै आभारी छु। यो माया यो साथ रहिरहोस्, पाइरहँ र यसरी नै अगाडि बढ्ने हौसला प्रदान गरिरहनु होला। कमी कमजोरीहरू पनि औँलाइदिनु होला। बिना कमी कमजोरी औँलाएर अगाडि बढ्न सकिँदैन भनेर दिपक सरले भन्नुहुन्छ, त्यो कुरामा चाहिँ म पनि 100% सहमत छु। कमी कमजोरी पनि औँलाइदिनु होला, कहाँनिर के गर्न सकिन्छ भनेर। बाँकी यो माया यो साथको लागि निकै आभारी रहे र हजुरको भव्य कार्यक्रम भइरहेको छ। अनि शुभकामना पनि दिन चाहे र छुट्टिन चाहे। शुभरात्रि दिन्छु। एकदम धन्यवाद बहिनी, शुभरात्रि। अपेक्षा चन्द सरू बहिनी हुनुहुन्थ्यो जर्मनीबाट। एकदमै समय सान्दर्भिक समय अनुसारको सिर्जना लिएर एउटा मिठो कविता गद्यमा सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यहाँ
धेरैजना जोडिन चाहने सर्जकहरू हुनुहुन्छ। सर्जक उहाँहरूलाई सबैलाई मैले जोड्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। हजुरहरूले यो आज समयको एकदम यो समयले हाम्रो नेटो काटिसकेको छ। मैले एकचोटि लक्ष्मी सरलाई जोड्न चाहे, उहाँको अनुरोध थियो मलाई एकचोटि अन्त्यमा जोडिदिनुहोस्। एडिङ देखाइरहेको छ हजुर, कनेक्ट। हजुर फेरि पनि स्वागत गरे सर। हजुर धन्यवाद बहिनी, धन्यवाद। अहिले देखिरहेछ? अहिले पनि मैले हजुरलाई देख्न सकिनँ। ठिकै छ, आवाज निकै सफा शुद्ध आएको छ आवाज हजुरको। जोड्नु त अरू साथीहरूलाई जोड्नु पर्ने थियो, मलाई जोडिदिइहाल्नु भयो। यसमा आभार व्यक्त गर्दछु। र मैले अघि भनेको थिएँ, समय पाएँ भनेदेखि जोडिनु। टङ्कचन्द्र दाजुले चाहिँ मैले देखिनँ है भन्दै हुनुहुन्छ। मैले पनि देखिनँ। अब आज यसो गर्दा उसो गर्दै अलिअलि गर्दा गर्दै 11 बज्ने भयो भन्ने मलाई अब लागिरहेछ। र म एउटा गजल छ, नारीको वेदना सम्बन्धीको गजल छ। म यो गजल प्रस्तुत गर्न चाहन्छु। र मैले के अरे आफ्नो सबै कुराहरू भन्नुपर्ने आफ्नो परिचय त पहिले दिइसकेको छु, तर पनि म लक्ष्मी बिर्तामोडबाट। र गजलको शीर्षक सुरु हुन्छ, जति रुवाउनु छ रुवाएर जाऊ, जति रुवाउनु छ रुवाएर जाऊ, रुवाएर जाऊ, जति रुवाउनु छ रुवाएर जाऊ, माया छैन त विष खुवाएर जाऊ, माया छैन त विष खुवाएर जाऊ, जति रुवाउनु छ रुवाएर जाऊ। मेरो पेटमा तिम्रो नासो बोकेको छु, मेरो पेटमा तिम्रो नासो बोकेको छु, तिम्रो नासो बोकेको छु, मेरो पेटमा तिम्रो नासो बोकेको छु। सक्छौ त त्यसलाई दुवाएर जाऊ, सक्छौ त त्यसलाई दुवाएर जाऊ, माया छैन विष खुवाएर जाऊ। लैजाऊ अस्पताल गर्भपतन गरेर, लैजाऊ अस्पताल गर्भपतन गरेर, गर्भपतन गरेर लैजाऊ अस्पताल गर्भपतन गरेर, खोल्सामा फ्याँकी कुवाएर जाऊ, खोल्सामा फ्याँकी कुवाएर जाऊ। सक्छौ त त्यसलाई दुवाएर जाऊ, जति रुवाउनु छ रुवाएर जाऊ। गर्यौ त्यो चिचिलाको, गर्यौ त्यो चिचिलाको अन्त्येष्टि आज, गर्यौ त्यो चिचिलाको अन्त्येष्टि आज, अन्त्येष्टि आज गर्यौ त्यो चिचिलाको अन्त्येष्टि आज। धिक्कार छ तिमीलाई नुहाएर जाऊ, धिक्कार छ तिमीलाई नुहाएर जाऊ, खोल्सामा फ्याँकी रुवाएर जाऊ, जति रुवाउनु छ रुवाएर जाऊ। माया गर्छु भने लुट्नसम्म त माया गर्छु भने लुट्नसम्म त लुट्यौ। मक्तामा छु, माया गर्छु भने लुट्नसम्म त लुट्यौ, लुट्नसम्म त लुट्यौ, माया गर्छु भने लुट्नसम्म त लुट्यौ। बुबा बन्न नसक्नेले हात धुवाएर जाऊ, बुबा बन्न नसक्नेले हात धुवाएर जाऊ। माया गर्छु भने लुट्नसम्म त लुट्यौ, माया गर्छु भने लुट्नसम्म त लुट्यौ। बुबा बन्न नसक्नेले हात धुवाएर जाऊ। धिक्कार छ तिमीलाई, धिक्कार छ तिमीलाई नुहाएर जाऊ, धिक्कार छ तिमीलाई नुहाएर जाऊ। जति रुवाउनु छ रुवाएर जाऊ, जति रुवाउनु छ रुवाएर जाऊ। माया छैन त विष खुवाएर जाऊ, माया छैन त विष खुवाएर जाऊ। धन्यवाद बहिनी। एकदमै एकदमै वास्तविक गजललाई प्रस्तुत गर्नुभएको छ, वाचन गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेको यो समाजमा देखिरहेका घटनाहरूलाई हजुरले यसरी गजलमा शब्दको मालामा यति मिठो तरिकाले उनेर आज हामीलाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले यो कार्यक्रम लामो समयसम्म यो 2 घण्टा लगभग 2 घण्टाको हाराहारीमा छौँ हामी। 2 घण्टाको बसेमा यसरी मलाई निहालेर समयभरि साथ दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै हजुरको साथ सहयोग सधैँ रहिरहोस् र सुझाव प्रतिक्रियाहरू पनि पाऊँ। हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी कसरी अझै सफल बन्न सक्छौँ, हजुरहरूको प्रेरणा हौसला साथ सुझाव पनि पाऊँ अपेक्षा गर्दछु दाजु। धन्यवाद बहिनी। अब
हामीले गर्नुपर्ने क्रियाकलाप कर्तव्यहरू हामीले कहिले पनि नभुलौँ। सकेसम्म जसरी हुन्छ आफ्ना सर्जकहरूलाई साथ दिउँ। अब यही नै हो सबैभन्दा ठुलो कुरो। म त पहिलेदेखि पनि भनिराखेको छु, सबै सिर्जना मतलब कार्यक्रम सञ्चालक सञ्चालिकाहरूलाई सबैलाई भनिरहेको छु, सकभर मलाई नजोड्दाखेरि पनि मलाई केही फरक पर्दैन। मेरो रिक्वेस्ट आए तापनि अरू नयाँ सर्जक र अनि महिला सर्जकलाई अगाडि मान्यता दिउँ भन्ने मेरो अझै पनि मान्यता छ। तरै पनि अब बिचबिचमा कहिलेकाहीँ अब त्यस्तै अवस्था पर्छ, जोड्न गइन्छ, जोडिन पाउँछु, त्यसमा अब खुसी नै लाग्छ। तरै पनि मेरो भावना जहिले पनि यही नै हो। टङ्क सरलाई थाहा छ यो कुरो। म पहिला साहित्य संसारमा हुँदाखेरि म त्यसै भन्थेँ, टङ्क सरले त्यसै गर्नुहुन्थ्यो, म अझै पनि त्यसै भन्छु। र अझै पनि अब साथी एउटा शोभा थापा बहिनीको एउटा गजल पिनमा छ, त्यसलाई वाचन गर्न सक्नुहुन्छ भने वाचन गर्नु होला। अनि र भन्दै म बिदा चाहन्छु बहिनी अहिलेलाई। एकदमै धन्यवाद दाजु, एकदमै हामीले हजुरलाई दुईचोटि लियौँ आज। त्यो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आज समयले पनि निकै भड्को मारि नै सकेको छ। हामी मध्यरात हजुर बहिनी। ल हजुर बहिनी, अब ठिकै छ। अहिले हामी छुटौँ दाजु। हस् बहिनी, हस् धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ बिर्तामोडबाट, र उहाँले आएर दुई पटक जोडिएर हामीलाई मिठो रचना, मिठो गजल सुनाएर अहिले हामीबाट छुटिसक्नु भएको छ। हामी एकदम अन्त्यमा छौँ। म एकचोटि यहाँ शोभा थापाज्यूको गजललाई एकचोटि वाचन गरेर म यो कार्यक्रम, मैले यो पिन गरेको कसरी देख्न सकिनँ होला। शोभा थापाजी हुनुहुन्छ। मैले उहाँको गजललाई मैले एकचोटि वाचन गर्ने कोसिस गरेँ। दुखेको कहानी दफन थियो रातो बाकसमा, दुखेको कहानी दफन थियो रातो बाकसमा, साँचेको जवानी दफन थियो रातो बाकसमा, दुखेको कहानी दफन थियो रातो बाकसमा। हर रात रोए गाउँघर आमाको सम्झनामा, हर रात रोए गाउँघर आमाको सम्झनामा, भिजेको सिरानी दफन थियो रातो बाकसमा, दुखेको कहानी दफन थियो रातो बाकसमा। फर्कने आशा प्रियसीको मायालु मिठो याद, फर्कने आशा प्रियसीको मायालु मिठो याद, मायाको खानी दफन थियो रातो बाकसमा, दुखेको कहानी दफन थियो रातो बाकसमा। विदाई हुने त्यो पल सम्झेर देशको पीडा, विदाई हुने त्यो पल सम्झेर देश पीडाको आँखा पानी दफन थियो रातो बाकसमा, दुखेको कहानी दफन थियो रातो बाकसमा। प्रवासको पीडा खुनले लेखिएको डायरी, प्रवासको पीडा खुनले लेखिएको डायरी, साक्षी राहदानी दफन थियो रातो बाकसमा, साक्षी राहदानी दफन थियो रातो बाकसमा, दुखेको कहानी दफन थियो रातो बाकसमा, साँचेको जवानी दफन थियो रातो बाकसमा भनेर एकदमै मिठो मार्मिक गजललाई प्रेषित गरेर यहाँ मलाई वाचन गर्ने शुभ अवसर दिनुभएको छ। शोभा थापाज्यू, हजुरलाई धेरै धेरै आभार र धन्यवाद। यस्तै हजुरहरूको साथ मिठो प्रतिक्रियाहरू रहँदै आओस् भन्ने आशा लिएको छु। हामी समकालीन साहित्य समाजको यो रात्रिकालीन बसाइमा छौँ। हामीले लगभग 2 घण्टाको अवधि काटिसकेका छौँ। हजुरहरूले यति मिठो साथ सहयोग दिनुभएको छ, जोडिएर आफ्नो रचनाहरूलाई राखेर साथ दिनुभएको छ, यहाँ कमेन्टहरू गरेर साथ दिनुभएको छ, यहाँ आफ्नो सृजनाहरूलाई राखेर साथ दिनुभएको छ। जुन जस्तो तवरले पनि हजुरले जुन तरिकाबाट पनि हजुरहरूले मलाई साथ दिनुभएको छ, यसको लागि हजुरहरूलाई मुरी धन्यवाद भन्दै यो समकालीन साहित्य समाजको यो रात्रिकालीन बसाइबाट म कुमारी चन्दन विस्मृति आजको लागि ओजेल पर्न चाहन्छु। शुभरात्रि, जय साई।